ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। ओके, सो आज बोर्ड छैन, कण्ठ हो तपाईहरुलाई खतर रहेछ। ल आज हामीहरु श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 श्लोक नम्बर 20 सरी 19 बाट हामीहरु चर्चा गर्छौं। झन्डै 20 भएको नि। नैतत् चित्रं त्वयि छत्तर वादरायण वीर्यजे गृहीतो नन्यभावेन यत्त्वया हरिरीश्वरः। नैतत् चित्रं त्वयि छत्तर बादरायण वीर्यजे गृहीतो नन्यभावेन यत्त्वया हरिरीश्वरः। नैतत् चित्रं त्वयि छत्तर बादरायण वीर्यजे गृहीतो नन्यभावेन यत्त्वया हरिरीश्वरः। पढ्नुस्। चित्रं त्वयि छत्तर बादरायण वीर्यजे गृहीतो नन्यभावेन यत्त्वया हरिरीश्वरः। नैतत् चित्रं त्वयि छत्तर बादरायण वीर्यजे माताजीहरु छैन। ओके, शब्दार्थ न कवि नहीं एतत् ऐसे प्रश्न चित्रम अत्यंत आश्चर्यजनक त्वयि तुम में छत्तः हे विदुर बाद स्वीकृत अनन्य भावेन विचार से हटे बिना सॉरी यत क्योंकि त्वया तुम्हारे द्वारा हरि ही श्री भगवान ईश्वर श्री भगवान। अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की जय। हे विदुर, यह तनिक भी आश्चर्य पद नहीं है कि तुमने अनन्य भाव से श्री भगवान को इस तरह स्वीकार कर लिया है, क्योंकि तुम श्रील व्यासदेव के वीर्य से उत्पन्न हो। तात्पर्य, यहाँ पर विदुर के जन्म को लेकर महान वंश तथा
कुलीन जन्म का मूल्यांकन किया गया है। मनुष्य के संस्कारों का अनुशीलन तभी से शुरू होता है जब पिता अपना वीर्य माता के गर्भ में स्थापित करता है। जीव अपने कर्म के स्तर के अनुसार विशिष्ट पिता के वीर्य में अवस्थित कर दिया जाता है, और क्योंकि विदुर सामान्य जीव न थे, अतएव उन्हें श्रील व्यासदेव के वीर्य से जन्म लेने का अवसर प्रदान किया गया। मनुष्य का जन्म एक महान विज्ञान है। अतएव वैदिक अनुष्ठान के अनुसार वीर्य स्थापन का संस्कार, जो गर्भाधान संस्कार कहलाता है, उत्तम जनसंख्या को उत्पन्न करने हेतु यह अत्यंत महत्वपूर्ण है। मूल समस्या जनता की वृद्धि को रोकने की नहीं, अपितु विदुर, श्रील व्यासदेव तथा श्री मैत्रेय मुनि जैसे अच्छी संतति उत्पन्न करने की है। यदि जन्म संबंधी समस्त सावधानियों के साथ बच्चे मनुष्य के रूप में उत्पन्न हो तो जनसंख्या वृद्धि रोकने की कोई आवश्यकता नहीं है। तथाकथित जन्म नियंत्रण, संतति निरोध न केवल दूषित है अपितु निरर्थक भी है। अनुवाद फिर एक छोटी। हे विदुर, यह तनिक भी आश्चर्यप्रद नहीं है कि तुमने अनन्य भाव से श्री भगवान को इस तरह स्वीकार कर लिया है, क्योंकि तुम श्रील व्यासदेव की वीर्य से उत्पन्न हो। हरे कृष्ण। के बुझ्नुभयो? हिन्दी आउँछ नि? हरे के बुझ्नुभयो? हजुर, क्वालिटी पपुलेसन हुनुपर्छ, नत्र जनसङ्ख्या हैन। जन्मबाट थाहा हुन्छ, पहिला पहिला, अहिले थाहा हुँदैन। अहिले जन्मबाट कस्तो हुन्छ थाहा हुन्छ कि हुँदैन? कतिजनाको कुण्डली छ न? कुण्डलीमा के लेखेको छ? सबै लेखेको हुन्छ, त्यसमा वर्ण पनि लेखेको हुन्छ हैन, त्यसमा तपाईँको गण पनि लेखेको हुन्छ हैन, तपाईँको लाइफको जुन प्रारब्धहरू पनि लेखेको हुन्छ, सबै लेखेको हुन्छ, थाहा हुन्छ न। सो जन्मिँदा थाहा हुन्छ भन्दाखेरि यहाँ प्रभुपाद के भन्दैन, जन्मिनुभन्दा अगाडि पनि थाहा हुन्छ। केबाट थाहा हुन्छ? गर्भधान संस्कारबाट थाहा हुन्छ। गर्भधान संस्कार गरेको छ कि छैन? ओके, अर्को के बुझ्नुभयो? ओके, यहाँ मध्ये को गर्भधान संस्कारबाट जन्मिनु भएको छ? त्यो बुवा आमालाई सोध्नु जानुपर्छ नि है। सो समस्या यही छ। यहाँ अहिले प्रभुपादले भन्दै हुनुहुन्छ कि यो संसारमा अहिले के छ भन्दाखेरि के अरे सन्तति निरोध हैन, नेपालमा के भन्छ? सिआरएस हैन, परिवार नियोजन हैन, परिवार नियोजन सङ्घ भनेर भन्छ हैन। सो परिवार नियोजन यो संसारको हैन शान्तिको लागि, आनन्दको लागि सल्युसन होइन भनेर प्रभुपाद भन्नुहुन्छ हैन। चाइनामा पनि त्यही गरेको थियो हैन, एउटा फ्यामिलीमा एउटा सन्तान हुनुपर्ने। अब अहिले त उनीहरूले अहिले चेन्ज गरेको छ, पहिला छोरी पनि पाउनु नहुने, एउटा सन्तान, त्यो पनि छोरा हुनुपर्ने हैन। त्यस्तो किसिमको कन्ट्रोलहरू ल्याएको थियो। यो सबै प्रभुपाद के भन्नुहुन्छ? आर्टिफिसियल कन्ट्रोल हैन। नेपालमा पनि के कन्सेप्ट थियो? अब फोर्सफुल त थिएन हैन, नेपालमा पनि के हामी दुई हाम्रा दुई हैन, त्यो कन्सेप्टहरू थियो हैन। अनि त्यो अनुसार चाहिँ हैन जनसङ्ख्या कन्ट्रोल गर्ने भनेर सरकारले विभिन्न स्किमहरू ल्यायो नि, विभिन्न स्किमहरू, विभिन्न तरिकाहरू, विभिन्न कन्ट्रासेप्टिभहरू अनि यो चाहिँ सबै इन्ट्रोड्युस गरेको थियो गभर्मेन्टले। तर प्रभुपाद भन्नुहुन्छ कि हैन संसारमा यदि पिसफुल्ली बाँच्ने हो भने, हैन संसारलाई यदि राम्रो ठाउँ बनाउने हो भने यो सल्युसन होइन हैन। जनसङ्ख्या कन्ट्रोल गर्नलाई परिवार नियोजन चाहिँ हैन प्रपर सल्युसन होइन। किन भन्दाखेरि त्यो एकैजना मात्र किन नजन्मियोस्, दुईजनै मात्र किन नजन्मियोस्, को जन्मिन्छ? राक्षस जन्मिन्छ
हैन, तपाईँ हामी जस्तो राक्षसहरू जन्मिन्छ हैन। अनि त्यसपछि त्यो राक्षसले के गर्छ? विध्वंस मचाउँछ हैन। सुरुको अवस्थामा जब ब्रह्माजीले मानस पुत्रहरू क्रिएट गर्नुभएको थियो हैन, को रे सुरुमा को क्रिएट गर्नुभयो? चतुर कुमार, त्यसपछि शिवजी, त्यसपछि नारद मुनि हैन, के कुमार? सप्त ऋषिहरू हैन। बिस्तारै गर्दै गर्दै गएपछि अब कतिजना मानुष पुत्र बनाउने? ब्रह्माले मात्रै। सो ब्रह्मा पनि वाक्क हुन्छ हैन। वाक्क भइसकेपछि जिम्मा कसलाई दिनुहुन्छ? 4 कुमारलाई दिनु खोज्या त्यो लिनु भएन। त्यसपछि शिव आउनुभयो, शिवले मान्नुहुन्छ। त शिवजीले बनाउनु भएको जति पनि सन्ततिहरू थिए टन्नै बनाउनु भयो उहाँले, भूत प्रेत गणहरू हैन, पुरै टन्नै बनाउनु भयो। तर यस्तो बनाउनु भयो कि त्यो जुन 14 प्लानेटरी सिस्टममा भरेर हैन ब्रह्माजीको लोकमा पनि पुग्यो उनीहरू। ब्रह्माजीको एउटा सामानहरू सबै चिजहरू ध्वस्त पारिदिनु भयो उहाँले हैन। अनि जब ब्रह्माजीले थाहा पाउनुभयो कि बाबरे बाब शिवजीको सन्तानहरू त डेन्जर हुँदो रहेछ भने चाहिँ रुक स्टप नो मोर मानुष पुत्र न। शिवजीलाई अनि के गर्ने भने तपाईँ ध्यान गरेर बस्नुहोस् हैन। शिवजीलाई भन्नुभयो तपाईँ अब पुत्र बनाउनु जरुरत छैन, बर्बाद छ यो हैन। भनेपछि यो जुन भगवानले मलाई सृष्टि गर्नु भनेर जुन जिम्मा दिनुभएको थियो हैन, तपाईँको छोराहरूले त यो सृष्टि अहिले नै प्रलय गरिदिन्छ, यो डेन्जर हैन। तपाईँको टाइम आएको छैन, बस्नुहोस्, एकछिन बस्नुहोस्, तपाईँ चाहिँ नगर्नुहोस् हैन। वेराज 4 कुमार चाहिँ एकदम क्वालिफाइड हुनुहुन्थ्यो, उहाँहरू एकदम शुद्ध हुनुहुन्थ्यो। उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरू मान्नु भएन। भगवानको स्तुति गर्न छोडेर कहाँ सन्तान उत्पत्ति गरेर बस्ने? कस्तो खालको बाउ रहेछ तपाईँ त न, गाली गर्नुहुन्छ हैन। अहिले चाहिँ उल्टो छ हैन। मैले थाहा छ कि एकजना बाउले छोरालाई ब्रह्मचारी बन भन्दाखेरि घरै छोडेर भाग्दैछ न। तर अहिले चाहिँ कस्तो छ, अनि म ब्रह्मचारी बन्छु भन्दा बाबुआमा पुलिस लिएर आउँछ हैन। उल्टो केस, ठ्याक्कै उल्टो केस छ राइट। सो त्यस्तो किसिमले चाहिँ हैन यहाँ बताइएको छ कि गर्ने के त, अब सल्युसन के त, यो संसारको सुख शान्ति आनन्दको लागि गर्ने के त भन्दाखेरि प्रभुपाद के सल्युसन दिनुहुन्छ? गर्भदान संस्कार दिनुहुन्छ हैन। सो गर्भदान संस्कार भनेको के हो भन्दाखेरि हैन, पिताजी र माताजी हैन, बुवा र आमा दुवैजना के हुनु पर्यो? क्वालिफाइड हुनु पर्यो। क्वालिफाइड भनेको के हो? कतिजनाले पढ्नु भएको छ गर्भदान संस्कारको बारेमा हैन। सो पिताजी र माताजीले हैन पुरै कसको स्तुति गर्नुपर्छ? भगवान विष्णुको स्तुति गर्नुपर्छ। पुरै कन्सियसनेस चेतनामा के हुनुपर्छ? भगवान विष्णु हुनुपर्छ हैन। अनि भगवान विष्णुलाई आराधना गरेर पूजा गरेर हैन एउटा असल सन्तान हैन को लागि हैन प्रार्थना गरेर, अनि जब श्रीमानको वीर्य श्रीमतीको हैन अण्डासँग जब गएर मिक्स हुन्छ त्यसलाई के भन्छ? गर्भदान संस्कार भन्छ, कन्सिभिङ हैन। अनि त्यसको पनि पुरै टाइमिङहरू हुन्छ, रुल्स एन्ड रेगुलेसन्स हुन्छ हैन। भनेको मतलब कुनै पनि हैन भनौँ न राम्रो असल सन्तान उत्पत्तिको लागि चाहिँ त्यो हैन क्षण चाहिँ प्रयोग गरिन्छ भने त्यसलाई गर्भदान संस्कार भनिन्छ। अनि त्यसरी मागेको हैन, त्यसरी भगवान विष्णुसँग मागेको जुन सन्तान हुन्छ त्यो सन्तान मात्रै राम्रो हुन्छ। सो यहाँ मैत्रेय मुनिले भन्दै हुनुहुन्छ कि विदुरजी तपाईँ जुन भगवानको भक्ति देखाइराख्नु भएको छ हैन, त्योभन्दा अगाडि सबै विदुरजीले भगवानको प्रशंसा गरिराख्नु भएको थियो हैन। यो क्रिएसन श्रिएसन यताउति सबै वाक्क लागिसक्यो, मलाई भगवान हैन श्रीकृष्णको बारेमा सुनाउनुहोस्। सुरुमा त क्रिएसनकै बारेमा सोध्नुहुन्छ अनि यो सृष्टिहरू कहाँबाट आयो, किन यो सृष्टि किन बनाउनु भयो, यताउति सबै सोध्नुहुन्छ। अनि लास्टमा नि त्यो सोध्दै अनि उहाँले के जान्ने यो बारेमा भनेर सोचेपछि होइन त्यो त ठिकै छ, तर मलाई भगवान हैन श्रीकृष्णको लीलाहरूको बारेमा बताउनुहोस् हैन। लास्टमा गएर उहाँले त्यही भन्नुहुन्छ हैन। र उहाँले के पनि भन्नुहुन्छ कि त्यो व्यक्ति हैन त्यो व्यक्ति भनेको हैन भाग्यमानी व्यक्ति हो जसले चाहिँ हर बखत भगवान श्रीकृष्णको गुणगान गाउन चाहन्छ, सुन्न चाहन्छ हैन। उहाँले त्यही भन्नुहुन्छ। त्यही भएर प्लिज मलाई सबै भगवान श्रीकृष्णको बारेमा सबै डिटेलमा बताउनुहोस् है भनेर मैत्रेय मुनिले भन्नुहुन्छ एकदम हैन। र विदुरजी भन्नुहुन्छ कि कुनै पनि व्यक्ति यो संसारमा त्यस्तो छैन होला जसलाई भगवान श्रीकृष्णको बारेमा सुन्नको लागि 24 घण्टा पनि कम लाग्छ अरे। त्यस्तो किसिमको कुराहरू पनि गर्नुहुन्छ कि हैन। हाम्रो चाहिँ ठ्याक्कै उल्टो, 1-2 मिनट मात्रै कृष्ण कथा गर्न सक्यो भने हामीलाई हैन
सबभन्दा ठुलो कुरो हो के हैन। अनि त्यहाँबाट त्यो सबै भनिसक्नु भइसकेपछि यहाँ मैत्रेय मुनिले के भन्नुहुन्छ, विदुरजी हैन, तपाईँ यस्तो भगवानको यस्तो असल भक्त शुद्ध भक्त हुनुमा मलाई कुनै आश्चर्य नै छैन हैन। हामीहरूमध्ये कोही शुद्ध भक्त भयो भने आश्चर्य हुन्छ हैन, ठुलो आश्चर्य हुन्छ हैन। त्यही भएर अनि 2-4 जना यसो शुद्ध भक्तहरू यो संसारमा आउनुभएको छ, हाम्रो आचार्यहरूको रूपमा हैन, साधु सन्तको रूपमा आउनुभएको छ। उहाँहरूको कथा बारम्बार पढेर हामीहरू त्यसबाट रस लिन्छौँ हैन। प्रहलाद महाराज, ध्रुव महाराज, विभिन्न कथाहरू फेरि पढ्छौँ हैन। बिल्लमङ्गल ठाकुर, उहाँहरूको बारेमा पढ्छौँ नि, वाह क्या खतरा है भनेर पढ्छौँ हैन। तर यहाँ मैत्रेय मुनि भन्नुहुन्छ कि अरे विदुरजी शुद्ध हुनुमा मलाई कुनै आश्चर्य नै लाग्दैन हैन, दिस इज नेचुरल। अनि किन नेचुरल भन्दाखेरि उहाँ कसरी जन्मिनु भएको थियो हैन, व्यासदेवजीको वीर्यबाट जन्मिनु भएको। सो ओके हैन, तपाईँ त अभियसली शुद्ध भक्त हुन्छ हैन। सो यहाँ यो भन्नु यो श्लोकमा एकदम इम्पोर्टेन्ट हामीलाई मेसेज के छ भन्दाखेरि हामीहरू गर्भदान संस्कारबाट जन्मेको हो कि होइन। हाम्रो पिताजी सम्झिनुहोस् त, पिताजी व्यासदेवजी जस्तो हो कि होइन। इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट यो बुझ्नको लागि हैन। त्यही भएर हामीहरू कहिलेकाहीँ के गर्छौँ भने हामीहरू हैन कृष्ण कन्सियसनेसमा इस्कन जोइन गरेका छौँ। इस्कनमा आएर चाहिँ हामीहरू के कल्पना गर्छौँ, 2-4 चोटि हरे कृष्ण यसो जप गरेर हैन, तिलक धोती लगाएर हामीहरू के सम्झौँ, अब म पनि विदुरजी यस्तै भन्ने हैन। 2-4 वर्षमा भगवानको अगाडि गएर हात जोडेर प्रार्थना गरेर खोइ त हाँसु नै झरेन यार हैन, बुझ्नुभयो नि। र क्लासमा बसिरहेछ हाय आउँछ, निन्द्रा आउँछ भगवानको कथा सुन्दाखेरि हैन। परीक्षित महाराज जस्तो दिनरात 7 दिनसम्म खानै नखाइकन नसुतिकन मेरो अटेन्सन किन त्यस्तो भएन न। जप गर्दाखेरि मन पुरा शुद्ध नाम लिनमा लालायित छैन, छ कि छैन? किन छैन? आन्सर त थाहा पाइहाल्नुभयो, किनभने हाम्रो पिताजी व्यासदेवजी जस्तो छैन हैन। यदि व्यासदेवजी जस्तो भइदिए भए त्यसमा आश्चर्य नै थिएन यदि भक्त भनिदिए भए, तर हाम्रो छैन हैन। त्यही भएर के छ, तीन किसिमको भक्तहरू, 3 किसिमको व्यक्तिहरू हुन्छ नि। के नित्य सिद्ध, साधना सिद्ध, कृपा सिद्ध हैन। भनेको मतलब यदि हामी भगवानको भक्तिमा हैन सिद्ध हुने हो भने, पर्फेक्ट हुने, सिद्ध भनेको पर्फेक्ट हैन, सिद्धि भनेको अष्टसिद्धि होइन है, सिद्ध भनेको पर्फेक्ट हैन। 3 किसिमले पर्फेक्ट हुन सकिन्छ भगवानको भक्तिमा। के नित्य सिद्ध, साधना सिद्ध र कृपा सिद्ध हैन। त विदुरजी कुनमा पर्यो होला? नित्य सिद्ध, जन्मिँदाखेरि नै शुद्ध भक्त हैन। व्यासदेवजीको जुन शुद्धता छ, व्यासदेवजी जुन भगवानको इन्कार्नेसन छ, सत्यवैश अवतार हैन, सत्यवैश अवतारबाट हैन आउनु भएको जो हैन उ छ। र त्यो मात्रै होइन, उहाँको आमा पनि हैन त्यति नै क्वालिफाइड। हुन त शुद्राणी हुनुहुन्थ्यो हैन, तर क्वालिफाइड हैन, भगवानको भक्तिमा एकदम फर्स्ट क्लास हैन, वैष्णवी हुनुहुन्थ्यो हैन। पूर्ण रूपमा भगवानमा स्तुति भयो, मतलब विश्वास भएको हैन, लगाव भएको, इन्क्लिनेसन भएको आमा हुनुहुन्थ्यो। त्यसपछि त पर्फेक्ट भइगयो नि। सो भनेको मतलब हामीलाई जन्मसँग हामीलाई मतलब छैन हैन। धृतराष्ट्र, पाण्डु र विदुर 3 जना जन्मिनु भएको। तर हेर्नुहोस् त धृतराष्ट्र कस्तो जन्मे, व्यासदेवकै वीर्य हो उहाँ पनि। भनेको मतलब आमाको गर्भ पनि म्याटर गर्दो रहेछ न, आमाको हैन गर्भ पनि म्याटर गर्छ हैन, बुवाको वीर्यले मात्रै हुँदैन हैन। सो धृतराष्ट्र पनि त्यही हो। पाण्डु इज अल्सो पायस, भेरी पायस हैन, लोकप्रिय थियो उहाँ। पाण्डु पनि एकदम जनताले एकदमै मन पराउनु भएको मान्छे हैन। तर पाण्डु विदुरजी जस्तो शुद्ध भक्त चाहिँ हुनुहुन्न थियो हैन, उहाँ चाहिँ बिचको। धृतराष्ट्र अब तपाईँ सबैलाई थाहा नै छ हैन, हामी जस्तै हो, हाम्रो पिताजी जस्तै हो हैन। हो, धृतराष्ट्र हाम्रो पिताजी जस्तै हो, हामी पनि धृतराष्ट्र छ अब हैन। बुवालाई गाली गरे होइन, एउटा पद दिएको, झन् राजा बनाइदिएको हैन। त्यस्तै गरेर पाण्डु चाहिँ एभरेजमा पर्यो, 50-50 हैन, भनौँ न एक्ज्याक्टली 50-50 त होइन, तर त्यस बिचमा विदुरजी चाहिँ शुद्ध भक्त हैन। त्यही भएर विदुरजी हैन जो सल्लाहकार हुनुहुन्थ्यो
हस्तिनापुरको हैन मन्त्री हुनुहुन्थ्यो, फर्स्ट क्लास मन्त्री हुनुहुन्थ्यो, फर्स्ट क्लास, जसले चाहिँ हैन पुरै राज्य कसरी सञ्चालन गर्ने भन्दाखेरि हैन केबाट के अनुसार उहाँले दिनुहुन्थ्यो, सुझाव दिनुहुन्थ्यो, आध्यात्मिक दृष्टिकोणबाट के गर्दाखेरि देशमा जनताहरू अन्तिममा भगवत हैन धाम प्राप्त गर्छ भन्ने पोइन्ट अफ भ्यूबाट दिनुहुन्थ्यो। यो सबै झै झगडाहरू, यो कुरुक्षेत्र यताउति, यो सबै चिज बेकार हो हैन। उहाँले चाहिँ धेरै रोक्न खोज्नुहुन्थ्यो हैन। र यो संसारमा राम्रो गर्नेहरू, धर्मको पक्षमा जानेहरू पाण्डवहरू हो, पाण्डवलाई चान्स दिनुपर्छ, कौरव होइन हैन। श्री श्री राधा गोविन्दरी भगवान की जय, श्री गौरनिताय की जय, जगन्नाथ बलदेव सुदामा की जय। सो विदुरजीले धेरै राम्रो सुझावहरू दिनुहुन्थ्यो हैन। तर यहाँ विदुरजी चाहिँ हैन एउटा असल पिता हैन, भक्त पिता र भक्त माताबाट हैन जन्मिनु भएको, चाहे शूद्र नै किन नहोस्, डजन्ट म्याटर हैन। अब अहिले हाम्रो पश्चिम नेपालमा पनि ठुलो अहिले समस्याहरू भइरहेछ हैन, जातवादको कुरालाई लिएर हैन। र मैले यसो सोचेँ सायद त्यहाँ हामी नपुगेकोले त्यस्तो भएको होला हैन। भक्तहरू गएर बुझाउनु पर्यो, ए बाबा जातले केही फरक पर्दैन यार हैन। के कता कता हो नेपालमा विभिन्न ठाउँमा हैन, तपाईँ जानुभयो भने के सोध्छ, तपाईँको फर्स्ट क्वेसन के हुन्छ, के थरी पश्चिममा हो, पश्चिममा के थरी है भनेको मतलब उहाँहरूको कन्सियसनेस के कुन लेभलमा रहेछ, बडीली प्लेटफर्ममा छ हैन। थरी त शरीरको हुन्छ नि हैन, थरी त शरीरको हुन्छ, तर आध्यात्मको हैन, आत्माको थरी हुँदैन हैन। आत्माको थरी भए पनि के हुन्छ, अछुत थरी हैन। वासुदेव कुटुम्बकम हैन, हामीहरू सबै भगवान हैन वासुदेवको सन्तानहरू हैन। तर पछिमा जाने के थरीले अब विध्वंस देखाइहाल्यो हैन, बुझ्नुभयो नि हैन। त्यही भएर हामीले चाहिँ यो बुझ्न जरुरी छ कि हैन, यो जन्मबाट कुनै पनि किसिमको हैन मान्छेको व्यक्तित्व हैन आउँदैन हैन, जन्मबाट। त्यो पनि विशेष गरिकन अहिले कलियुगमा हो, यस्तो समय थियो जहाँ जन्मले असर गर्थ्यो। जस्तै व्यासदेवले विदुरजी जन्माउनु भयो, एउटा समय थियो। तर अहिले कलियुग भएको कारणले गर्दाखेरि कुनै पनि पिता व्यासदेव जस्तो छैन न, कुनै पनि पिता हैन। त्यसले गर्दाखेरि हैन अब इभन पहिला राजाहरूको पनि हैन कस्तो किसिमको छोरा जन्माउने, अब राजकुमार हैन, राजयोग भएको छोरा जन्माउनु पर्यो नि त, त्यसमा सबै क्याल्कुलेसन हुन्थ्यो न। कुन समयमा गर्भधान गर्ने, कुन समयमा कस्तो क्षेत्रीय सन्तान जन्माउने कि हैन, ब्राह्मण जन्माउने कि, डक्टर जन्माउने कि, इन्जिनियर जन्माउने कि, बिजनेसम्यान जन्माउने कि, वैश्य हैन। अब डक्टर इन्जिनियर भने कुन क्लासमा पर्छ, शूद्र क्लासमा पर्छ। अब शूद्र भने सानो मान्छे होइन है फेरि हैन। हेर्नुहोस् त डक्टर कम हो न, बुझ्नुभयो नि हैन। त्यही भएर हैन शूद्र भनेको स्किलफुल मान्छे, स्किल ट्यालेन्टेड मान्छे, स्किल भएको एकदम ट्यालेन्टेड मान्छे, त्यसलाई शूद्र भन्छ हैन। त अहिले संसारमा हेर्ने हो भने शूद्रको बोलबाल छ हैन, शूद्रको बोलबाल छ हैन, हो कि होइन। सबैजना हेर्नु न, जसले एकदम ट्यालेन्टेड, तपाईँहरूले हैन फेसबुक यताउति भिडियोहरू पनि आउँदा हेर्नुहोस् त, पुरा पर्फेक्ट काम गर्ने मान्छेहरू टक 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 गरेर एकदम आँखा चिम्लेर सबै टक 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 गरिदिनेहरूको भिडियो आउँछन्, वाह अमेजिङ भनेर भन्छ। कुनै पनि भिडियो यस्तो आउँदैन कि जसमा मान्छेहरूको इन्टेलेक्ट हैन बुद्धि प्रदर्शन गरेको हुन्छ र मान्छेले वाह भनेको हुन्छ, कसैले पनि बुझ्दैन हैन। र अहिलेको संसारमा सबैभन्दा ठुलो एकदम विद्वान मान्छे कसलाई मानिन्छ, जोसँग टन्न पैसा छ। अलिकति धनी मान्छेले जे भन्छ त्यो के हुन्छ, लाइफको कोटेसन हुन्छ, बाबे हो ज्याक माले बोलेको, बिल गेट्सले बोलेको है, सत्य हुनुपर्छ, परम सत्य हैन। हिरोले बोलेको, हिरोइनले बोलेको, हिरो हिरोइन भनेको पनि शूद्र क्लास नै हो हैन। डक्टर इन्जिनियर पनि शूद्र क्लास नै हो हैन। र शास्त्रले के भनेको छ, जति पनि ब्राह्मण कुलमा जन्मिन्छ, शास्त्रले के बताएको छ, सबै शूद्र नै हुन्छ, राक्षस नै हुन्छ न, विभिन्न किसिमले। अब यो मैले भनेको होइन है, शास्त्रले भनेको, हामी कसैलाई दोष लाउनै सक्दैन यसमा हैन। अनि बिचरा हैन त्यो कुलमा जन्मेको व्यक्तिहरू सबैले के सोच्छन् भन्दाखेरि यो शास्त्र बेकार हो,
किन हामीलाई गाली गरेछ नि त त्यो शास्त्र। तर हामी यो सोच्दैनौँ कि होइन साँच्चै शास्त्रले के इन्डिकेसन गरेको, के जनाएको, के देखाएको होइन। प्रभुपादको लेक्चर सुनिरहेको थियो, प्रभुपादले के भन्नुहुन्छ होइन, ब्राह्मण भनेको क्वालिटी बढाउँछ, क्षेत्रीय भनेको आफ्नो क्वालिटी बढाउँछ, वैश्य भनेको क्वालिटी बढाउँछ, शूद्र पनि क्वालिटी बढाउँछ होइन। त हामीले वर्ण चेन्ज गर्न सक्छौँ? सक्छौँ, गाह्रो छ तर होइन। वर्ण चेन्ज गर्न सकिन्छ होइन, जात चेन्ज गर्न सक्दैन, किन जात जन्मबाट हो। माता पिता ब्राह्मण छ भने ब्राह्मण भयो जात अनुसार होइन, वैश्य छ भने वैश्य भयो होइन। जात चेन्ज गर्न सकिन्छ तर वर्ण चेन्ज गर्न सकिन्छ भनेको मतलब तपाईँको नेचर, तपाईँको प्रकृति होइन, तपाईँको गुण होइन, तपाईँको होइन एबिलिटीहरू चेन्ज गर्यो भने, तपाईँको लाइफस्टाइल चेन्ज गर्यो भने तपाईँको वर्ण चेन्ज हुनसक्छ होइन। त्यही भएर प्रभुपादले के भन्नुभयो, आई हेभ क्रिएटेड इस्कन टु जेनेरेट ब्राह्मन्स। अब इस्कनमा ब्राह्मण त जन्माइँदैन होइन, किन भन्दाखेरि हामीसँग अहिले व्यासदेव जस्तो पिताजीहरू छैन होइन। इभन भक्तहरूमा पनि गर्भदान संस्कार गर्ने भनेको क्वालिफाइड डिभोटीहरू कमै हुनुहुन्छ, एकदम मिनिमम हुनुहुन्छ होइन। अहिले एउटा प्रचलित के छ भन्दाखेरि भक्तहरूमा चाहिँ होइन गर्भदान संस्कार गर्ने भनेको 50 राउन्ड जप गर्ने होइन, अनि भगवानको स्तुति गर्ने। नो नो नो, गर्भदान संस्कार भनेको पुरा कन्सियसनेस हो होइन। एक दिनको होइन जपले हाम्रो कन्सियसनेस राइज हुँदैन होइन, त्यो पुरै कन्सियसनेसमा अवस्थित हुनुपर्छ, पुरै कन्सियसनेस। तर ठिकै छ, संसारमा जो पनि जन्मिन्छ उसले सबैले चान्स पाउनुपर्छ। कृष्ण कन्सियसनेसमा सबैको चान्स अधिकार छ कि छैन? छ। तर जो गर्भदान संस्कारबाट जन्मेको छैन होइन, उसको कृष्ण कन्सियसनेस एकदम स्लो हुन्छ, ढिलो हुन्छ होइन। प्रभुपादले एउटै लाइफमा ब्याक टु गॉड जाने भनेको सायद असम्भव छ कि होइन, किन भन्दाखेरि हाम्रो जुन श्रेणी छ, हाम्रो जुन लेभल छ होइन, हाम्रो मनुष्य जातिको त्यो लेभल चाहिँ एकदम लो छ होइन। मनुष्य जातिको लेभलहरू कतिवटा छ? 4 लाख योनिहरू छ नि होइन। 4 लाख योनिमा हामी कहाँ अवस्थित छौँ? कहाँ अवस्थित छौँ? 2 मा कति नम्बरमा अवस्थित छ हामीहरू? भने कति? 20,000 30,000? ओके, सो अब नम्बर त हामीलाई थाहा छैन, तर नेक्टर अफ इन्स्ट्रक्सनले चाहिँ बताएको छ होइन, कतिवटा लेभल छ, क्याटेगोराइज गरिदिनु भएको छ होइन। सबैभन्दा तल्लोलाई के भन्छ? उग्रकर्मी भनेर भन्छ होइन। उग्रकर्मीको पनि सबभन्दा तल्लोलाई के भन्छ? जनावर भन्छ, 2 पाद पशु भनिदिएको छ, 2 खुट्टे जनावर होइन। सबभन्दा मुनि भनेको जनावर र उसमा केही पनि अन्तर छैन होइन। त्यसपछि उग्रकर्मी आउँछ। उग्रकर्मी भन्दा माथि के छ? कर्मकाण्डीहरू छ होइन। कर्मकाण्ड भन्दा माथि अब त्यो काण्ड एउटै क्याटेगोरीमा राखिदिउँ होइन। कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड एउटै ठाउँमा राखिदिउँ। त्योभन्दा माथि के छ? कर्मयोगी छ। कर्मयोगी भन्दा बेटर होइन ज्ञानयोगी छ। ज्ञानयोगी भन्दा बेटर होइन। हाम्रो यो 4 लाख योनिमा राइज हुँदैछ है होइन, हाम्रो चेतना राइज हुँदैछ। त्यसपछि ध्यान योगी छ। ध्यान योगी भन्दा बेटर होइन। भक्तहरू छ, तर भक्तमा पनि क्याटेगोराइज गरिदिएको छ। कनिष्ठ छ, कनिष्ठ भन्दा बेटर। मध्यमा, मध्यमा भन्दा बेटर। उत्तम, उत्तम भन्दा बेटर। के अरे के अरे चलपल के हो त्यो भने? के छ? उत्तम अधिकारी भन्दा बेटर के छ? वैकुण्ठवासी छ। वैकुण्ठवासी भन्दा बेटर होइन, मथुरावासी हो। मथुरावासी भन्दा बेटर वृन्दावनवासी छ। वृन्दावन भन्दा बेटर गोवर्धनवासी छ होइन। गोवर्धन भन्दा बेटर राधाकुण्डवासी छ। सी क्याटेगोराइज यो 4 लाख योनि। अफकोर्स यो 4 लाख योनि होइन राधाकुण्डवासीसम्म जाँदैन, वैकुण्ठवासीसम्म जाँदैन। कहाँ गएर रोकिन्छ? उत्तम अधिकारीमा गएर रोकिन्छ
हैन किन भन्दाखेरि उत्तम अधिकारी भन्दा माथि सबै हैन स्पिरिचुअल वर्ल्डको लिभिङ एन्टिटीहरू हो यो वर्ल्डको लिभिङ एन्टिटी होइन सो यो वर्ल्डको लिभिङ एन्टिटी सबभन्दा हाईएस्ट लेभल कुन हो जसको परम लक्ष्य हो कृष्ण प्रेम भन्ने मनुष्यले हामी यो मनुष्य शरीर लिएर म्याक्सिमम हामीले एक्सपिरियन्स गर्न सक्ने भनेको कृष्ण प्रेम लेभल हो हैन सो 4 लाख योनिमा यसरी राइज हुन्छ तपाईँ कुन लेभलमा पर्नुहुन्छ अब बताउन सजिलो छ नि कुन क्याटेगोरीमा पर्नुहुन्छ ओके -1 त्यति पनि नभनौँ होइन श्रील प्रभुपादको कृपाले गर्दाखेरि हामीहरू कनिष्ठ लेभलमा पर्छ हामीहरू न तर कनिष्ठ लेभल भनेको पनि छानचुन लेभल होइन त्योभन्दा मुनि कति रहेछ नि हेर्नु न त्योभन्दा मुनि पनि धेरै लेभलहरू छ होइन सो विदुरजीको लेभल हैन उत्तम अधिकारीको लेभल थियो हैन त उत्तम अधिकारीको लेभलले भगवान श्री कृष्णको लीलाहरूको बारेमा सुन्न चाहने भनेको कुनै आश्चर्यको कुरो होइन हैन मैत्री मुनि त्यही बताउँदै हुनुहुन्छ तपाईँ भगवान श्री कृष्णको बारेमा सोच्नु भनेको कुनै आश्चर्य होइन तर कुनै कनिष्ठ लेभल अथवा उग्र कर्मी अथवा कर्मकाण्डीले भगवान श्री कृष्णको बारेमा सुनाउनुहोस् न भने त्यो चाहिँ आश्चर्य हुन्छ फेरि हैन आश्चर्य मात्र होइन मैत्री मुनि त फेन्टै हुन्छ होला कसरी यो सम्भव भयो यसले कसरी सुन्न चाहे हैन बुझ्नुभयो नि होइन हामी हाँस्छौँ यो कुरामा त्यो कहिले को फेन्ट भएको थियो भन्दाखेरि यमराज फेन्ट भएको थियो कुन बेलामा फेन्ट भएको थियो जगाई मदाई जब जगाई मदाईले विदुरजीको जुन उत्तम अधिकारीको लेभल प्राप्त गर्नुभयो नि हैन कृष्ण प्रेम प्राप्त गर्नुभयो नि त्यो बेलामा यमराज फेन्ट हुनुभयो किन यमराजलाई थाहा थियो उनीहरूको लेभल कुन थियो उग्रकर्मी थियो न उग्रकर्मी नि हो कि होइन जगाई मदाई उग्रकर्मी लेभल हो कि होइन जनावर उनीहरूमा केही पनि फरक थिएन हैन केही पनि फरक थिएन जनावरले जसरी हैन मतलब उसले आफ्नो आनन्दको लागि जे पनि हैन बाघ आयो भने चितो आयो भने आफ्नो आनन्दको लागि जसलाई पनि मारिदिन्छ उसले हैन आफ्नो पेट भर्नको लागि जे पनि उसलाई मतलबै छैन कुनै डिस्क्रिमिनेसन नै छैन कुनै पनि हैन डिस्टिङ्ग्विसनै गर्दैन उसले हैन त्यसै कारण जगाई मदाईको त्यही स्थिति थियो तर जगाई मदाई जस्तोले कृष्ण प्रेम कसरी प्राप्त गर्यो हैन भनेको मतलब विदुरजी नित्य सिद्ध हुनुहुन्छ हैन त हामीहरू कुन सिद्ध छौँ हैन नित्य सिद्ध होइन हामीहरू भनेको चाहिँ हामीले विदुरजीलाई इमिटेट गर्न मिल्छ विदुरजीलाई हामीले अनुसरण गर्न मिल्छ फलो गर्न मिल्छ मिल्दैन हैन हामीले गर्न मिल्दैन त्यही भएर विदुरजीको कथाबाट हामीहरू इन्सपिरेसन लिन सक्छौँ तर विदुरजीको स्टाइलबाट त हामीहरू बाँच्न नहुन्छ हैन सो मैले यो किन भनेको भन्दाखेरि कतिपय भक्तहरूले चाहिँ एक्जाम्पल सुन्दो रहेछ जब आफूसँग उहाँहरू जस्तो म्याच गर्दो रहेछ हैन जस्तै बिल्लमङ्गल ठाकुर हैन बिल्लमङ्गल ठाकुर हामीले कम्पेयर गर्न मिल्छ कि मिल्दैन हैन उहाँको एक्सटर्नल एक्टिभिटी हेर्दाखेरि हामी जस्तै देखिन्छ तर उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् न हैन उहाँको प्रिभियस लाइफ हेर्नुहोस् न कुन लेभलमा छ हैन इन्द्रद्युम्न महाराज वान मिस्टेक उहाँहरूले गर्नुभएको चित्रकेतु महाराज वान मिस्टेक तर प्रिभियस लाइफमा के थियो भाव लेभलमा हुनुहुन्थ्यो उहाँहरू अलमोस्ट कृष्ण प्रेम लेभल हैन तर हाम्रो प्रिभियस लाइफ त्यही हो हेर्नुहोस् न अब बिल्वमङ्गल ठाकुरकै इक्जाम्पल लिउँ हैन बिल्वमङ्गल ठाकुर को प्रति आकर्षित थियो चिन्तामणि प्रति हैन एउटा प्रस्टिट्युट प्रति उहाँको आकर्षण थियो हैन सो मच सो हैन बाढी आउँदाखेरि श्रीमती मर्छ उसलाई मतलब छैन उसले देख्दैन मरेको श्रीमतीको शरीरलाई प्रयोग गरेर उहाँले खोला तर्नुहुन्छ हैन मतलब छैन तर चिन्तामणिको चिन्तन हैन तर प्रिभियस लाइफमा उहाँ कस्तो थियो हैन शुद्ध भक्त उहाँको एउटै मात्र इच्छा के थियो भन्दाखेरि हैन ब्राह्मण भक्तहरूलाई खुवाउने हैन हामी मध्ये कतिजनाले खुवाउन चाहन्छौँ प्रभुजी सर्भ गर्नुहोस् न भन्दा तपाईँ आउनुहोस् कति मलाई मात्र भनिरहेको हैन उहाँ त एकदम हैन एकदम इच्छुक हैन पैसा मागी मागी पैसा लुटी लुटी चोरी चोरी उहाँले ल्याएर हैन भगवानको भक्तहरूलाई खुवाउनुहुन्थ्यो उहाँले हामीहरू चाहिँ यहाँ फ्रीमा दिइरहेछ तपाईँ ल्याउनु पनि पर्दैन यो प्रसाद पकाएको छ यसमा बाल्टिनमा राखेको छ एकचोटि डिस्ट्रिब्युट गरिदिनुहोस् न भन्दा झर्को लाग्छ हामीलाई हैन त्यसबाट हामीले बुझ्न सक्छौँ हामी कुन लेभलमा छौँ भनेर है
सो त्यस्तै गरिकन शास्त्रमा हामीले एकदम जरुरी छ कि होइन कुनै पनि भक्तहरूको त्यसमा चर्चा हुन्छ भने उहाँहरूको लेभल कुन लेभल छ भनेर बुझ्न एकदम जरुरी छ। विदुरजीको लेभल कुन हो, त्यही भएर विदुरजीले जस्तो किसिमको क्रियाकलापहरू देखाउनुहुन्छ, इच्छा देखाउनुहुन्छ नि, मेरो पनि त्यस्तै विदुरजीको जस्तै छ भनेर सोच्नु भनेको हाम्रो लागि मूर्खता हुन्छ। यदि हामीहरू चाहिँ होइन उत्तम अधिकारी छौँ भने ओके, नो प्रब्लम, नो, बुझ्नुभयो नि। त्यही भएर चैतन्य महाप्रभुलाई वान अफ द जुन स्टोरी छ श्रीमद् भागवतमको एकदम मनपर्ने स्टोरी भनेको मतलब हाम्रो लागि उहाँले रेकमेन्ड गर्नुभएको स्टोरी के छ, ध्रुव महाराजको स्टोरी। ध्रुव महाराज के को लागि होइन इच्छुक हुनुहुन्थ्यो? राज्यको लागि, होइन। अर्थो अर्थार्थी जिज्ञासु ज्ञानी, होइन। त्यसमा के पर्यो? अर्थार्थी, धन सम्पत्तिको लागि, होइन। हामीहरू कृष्ण कन्सियसनेसमा आउँछौँ, होइन। हाम्रो पनि त्यस्तै त्यस्तै इच्छा छ, होइन। हाम्रो पनि त्यस्तै त्यस्तै इच्छा छ कि छैन? होइन, विद्वान बन्ने, धनी बन्ने, शुद्ध सफा बन्ने, होइन। आई एम प्योर डिभोटी, होइन। बाँकी सबै संसार इम्प्योर हो कि होइन? अहिले याद गर्नुभएको छ, होइन। हामी कोसँग एसोसिएट गर्न मन लाग्छ? शुद्ध भक्तसँग। अनि बाँकी सबै आयो भने गर्भदान संस्कार नगरेकोहरू देख्यो भने, होइन। सन्यासी आयो भने दण्डवट नै हुन्छ, साँच्चै कि डन्डा जस्तै डुङ, होइन। तर अरू भक्तहरू आयो भने चल्ता है, होइन। यो त मेरो लेभलमा पनि छैन यार, यो त्यस्तो लाग्छ न, बुझ्नुभयो नि? हो कि हो? त्यस्तै हो, होइन। हामीहरू देख्नै सक्दैनौँ, हामीहरू त्यो जुन प्योरिटी देख्नै सक्दैनौँ, होइन। त्यो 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 भक्तको भित्र भएको जुन परमात्मा देख्नै सक्दैनौँ, त्यो आत्मा देख्नै सक्दैनौँ। हामीहरू के देख्छौँ? बद्ध आत्मा देख्छौँ हामीहरू, होइन। हामी बडीको प्लेटफर्ममा हामीहरू देख्छौँ, होइन। त्यही भएर यो हामीले जुन स्टोरीहरूमा यो जुन अहिले विदुरजीको जुन एक्सप्लेन गरेको छ उत्तम अधिकारी भनेर, त्यो हेर्न एकदम जरुरी छ। कुन लेभलको भक्त हो यो, होइन। कुन लेभलको भक्त हो र हामी कुन, होइन। मेरो लेभल कुन हो र मैले कसलाई फलो गर्ने, मेरो, होइन। ओके, स्टोरीहरू कतिपयहरू हामीलाई इन्सपायर गर्नको लागि सबै स्टोरीहरू कुन हाइएस्ट लेभलको स्टोरीहरू पनि हामीलाई सुनाइरहेको हुन्छ, होइन। सबै ओपन। तपाईँले चैतन्य चरितामृत पढ्नुभयो भने त जम्मै, होइन, बियोन्ड यो कृष्ण प्रेमभन्दा माथिको लेभलको कुराहरू भइरहेछ, त्यो पनि सुनाइदिएको छ। ओके, होइन। एकजना भक्त जसले श्रील प्रभुपादको बुक 2-3 चोटि पढ्नु भइसक्यो पुरै, उहाँले आएर के मलाई भन्नुभयो थाहा छ? प्रभुजी पढेर के कामै छैन रहेछ प्रभु, म त खै जस्ताको जस्तै छु, त्यही काम, त्यही क्रोध, त्यही लोभ, त्यही मोह छोडेकै छैन, पढेर केही नहुने रहेछ, होइन। भनेको मतलब ओके, पढेर अफकोर्स लाइक, होइन, बेटर हुन्छ, हामीलाई नलेज हुन्छ। तर पढेर के हुन्छ भने त्यो पढिसकेपछि मेरो लेभल के हो, के गर्नुपर्छ, म कुन कुन लेभलबाट म स्टेप्स लिने, होइन। अब मेरो लेभल कनिष्ठ छ, म उत्तमकोबाट म इन्सपिरेसन लिन्छु भन्यो भने मैले एक पाइला पनि अगाडि सार्न सक्दैन। किन मिल्दैन? सिचुएसनै मिल्दैन, केही पनि मिल्दैन, होइन। मेरो लेभल के हो त? एकजना भक्तले मलाई प्रभुपादको लेक्चरको टुक्रा पठाउनु भयो। त्यो प्रभुपादको लेक्चरको टुक्रामा के भनेको थियो थाहा छ? नर्मदा भक्ति छ, होइन। नर्मदा भक्तिमा 9 स्टेजेस अफ भक्ति छ। त्यसमा हियरिङ के छ? श्रवणम, कीर्तनम, स्मरणम, होइन। सबै 9वटा जुन किसिमको भक्तिहरू छ, प्रोसेसहरू छ, कुनै पनि एकभन्दा अर्कोभन्दा कम छैन। यो 9वटा मध्ये कुनै एउटा मात्र तिमीले पर्फेक्टली गर्यो भने तिमी ब्याक टु गरेर जान्छ, होइन। 9वटामा 9वटा गर्यो भने त झनै बेटर हो, होइन। 9वटा मध्ये एउटा मात्र गरे पनि योर लाइफ इज सक्सेसफुल। प्रभुजी मलाई भगवानको कथा सुन्नमा एकदम मजा लाग्छ, 24 घण्टा भगवानको कथा चलाइदिनु, म भगवानको कथा, होइन, सुन्न सक्छु। तर 16 माला जप गर्न एकदम गाह्रो लाग्छ प्रभुजी। 16 माला जप गर्न छोडेर कथा सुनेर बसौँ प्रभुजी। नाउ व्हाट डु यु थिंक? पसिबल? पसिबल? फेरि प्रभुपादले एक एक्जाम्पल दिनुभयो, सुगर क्यान्डीको एक्जाम्पल दिनुभयो। नर्मदा भक्ति भनेको सुगर क्यान्डी, जुन साइडबाट, राइट साइड, लेफ्ट साइड, होइन, अप डाउन, जहाँबाट त्यो चाट्यो भने पनि गुलियो नै हुन्छ, न? सम्भव छ कि छैन? जस्ट बाई हियरिङ, विदाउट च्यान्टिङ,
के विचार छ? अनि उहाँले उदाहरण कसको दिनुभयो? परीक्षित महाराजको दिनुभयो प्रभुपादले। परीक्षित महाराज 7 दिनसम्म दिन रात हैन नखाइकन नसुतिकन जप नगरिकन कथा मात्रै सुन्नुभयो र अन्तिममा तक्षक आयो हैन जलाइदिनु भयो, ब्याक टु घर जानुभयो। च्यान्टिङ गर्न जरुरी छ? छैन रहेछ नि। हैन प्रभुजी म पनि च्यान्ट नगरिकन कथा सुनौँ? हैन उहाँको क्वेसन थियो, व्हाट डु यु से? No? Is this proper analysis? Huh? Why not? परीक्षित महाराजले 7 दिन 7 रात भगवानको हैन कथा मात्रै सुनेर उहाँ ब्याक टु गरेर जानु। हामी पनि त्यही गर्न सक्छौँ, सक्दैनौँ? सकिन्छ? हरिनामामृत प्रभु, व्हाट डु यु से? त्यो सुन्दाखेरि त एकछिन त हलक्क ओरी बाफे हो रहेछ यार। तर सबभन्दा पहिला परीक्षित महाराजको लेभल हेरौँ न हैन। परीक्षित महाराज नित्य सिद्ध, साधना सिद्ध, कृपा सिद्ध कुनमा पर्छ? नित्य सिद्धमा पर्छ हैन। गर्भमा हुँदाखेरि भगवानको दर्शन पाइसक्यो हैन, जन्मिँदैदेखि नै शुद्ध। त्यही भएर उहाँले नर्मदा भक्ति मध्ये जे गरे पनि हुने। तर हामीहरू कलियुग केस हो हामीहरू हैन। हाम्रो कुनै पनि क्वालिफिकेसन नै छैन हैन। यदि हामी भगवानको कथा सुन्दाखेरि आनन्द आउँछ, जप गर्दाखेरि आनन्द आउँदैन भने हामीहरू बहाना खोजिरहेछौँ के गर्दाखेरि जप नगर्नु पर्यो हैन। त्यति मात्रै हैन, हामीले अहिले गरिरहेको भक्ति भौतिक भक्ति हो हैन। हाम्रो गुण क्वालिटीबाट, हाम्रो इन्क्लिनेसन इन्ट्रेस्टबाट हामीहरू गरिरहेछौँ। तपाईँले याद गर्नुभएको छ, तपाईँलाई इन्ट्रेस्ट लाग्ने सेवा दियो भने मजा आउँछ, इन्ट्रेस्ट नलाग्ने सेवा दियो भने मजा आउँदैन। याद गर्नुभएको छ महादेव प्रभु हैन? इन्ट्रेस्ट नलाग्ने सेवा दियो भने मजा आउँदैन। तर शुद्ध भक्तलाई जेसुकै दिनुहोस्, भगवानसँग सम्बन्धित मजा आउँछ। भनेको मतलब हामीले इन्ट्रेस्ट भएको सब्जेक्ट हामीले गर्दाखेरि हामीले भक्ति गरे भनेर सोच्छौँ नि, नहुन सक्छ है। त्यसमा भौतिक आनन्द लिइरहेको हुनसक्छ हैन। फेरि हामीले जज गर्दाखेरि पनि त्यस्तै गरेर जज गर्छौँ हैन। त्यो इन्ट्रेस्ट भएको सेवा गरेर हुन्छ, आफूले यो भक्त क्या खतरा भक्त यार, यस्तो यस्तो सेवा गर्छ दिन रात, यो दौडै छ, यो कोही पढै छ, क्या खतरा भक्त भनेर सोध्छ हामीहरू। नहुन सक्छ है। त्यो हाम्रो सत्वगुण रजोगुण तमोगुण हुनसक्छ हैन। भनेको मतलब त्यो भगवान प्रतिको माया, भगवान प्रतिको जुन लगाव छ हैन, अनुकूलै न कृष्ण हैन। भगवानको अनुकूल नभइकन हाम्रो नेचर अनुसार अनुकूल हामीले कार्य गरिरहेको हुनसक्छ हैन। त्यो भक्ति नहुन सक्छ हैन। सो मोस्ट अफ द टाइम हामी के गरिरहेको हुन्छौँ हैन, मिश्र भक्ति गरिरहेको हुन्छौँ हैन। हामीलाई जे इन्ट्रेस्ट लाग्छ त्यो भगवानलाई हामीले अफर गर्छौँ। यत करोसी यदस्नासी यत जोसी ददासी यत हैन। त्यो लेभलमा हामीहरू एक्टिभिटी गरेर हुन्छौँ। त्यही भएर हामीहरू के छौँ, कनिष्ठ अधिकारीमा पर्छौँ हामीहरू हैन, कनिष्ठ अधिकारी। सो शास्त्रमा खोज्नुहोस् कनिष्ठ अधिकारीहरू शुद्ध भएको को छ? ध्रुव महाराज भेरी गुड एक्जाम्पल। त्यसलाई बारम्बार पढ्नुहोस् त्यो च्याप्टरलाई, बुझ्नुभयो नि हैन। बारम्बार कति छ नि हैन, के सिकारीहरूको, वाल्मिकीको, रत्नाकर डाकुहरू उहाँहरू हो कनिष्ठ अधिकारीहरू, उहाँहरू हैन। कनिष्ठबाट उत्तम भएकोहरू, त्यो स्टोरीहरू सुन्नुहोस्। अनि त्यसबाट तपाईँले स्टेप बाई स्टेप कसरी गरेको छ, कहाँ गएको छ। तर हामीहरू अधिकांश के गर्छौँ भन्दाखेरि विदुरजीको कथा सुन्छौँ अनि त्यसपछि आफूलाई एनालाइज गर्छौँ, फ्रस्ट्रेसनमा जान्छ हामीहरू। थुई या विदुरजी यस्तो गर्नै सकेन यार। कहिले इन्ट्रेस्ट आउने, मैले भगवान श्री कृष्णको कथामा कहिले इन्ट्रेस्ट आउने? प्रभुजी क्लासमा बसेको हाय आउँछ, के गर्ने? कहिले परीक्षित महाराज जस्तो ऱ्याप्ट अटेन्सन हुने मेरो आउँदैन अहिले, किनभने हामीहरू उत्तम अधिकारी हुनुपर्छ न, बुझ्नुभयो नि? ओके हैन। जस्तै ध्रुव महाराजकै कथाको तपाईँले प्रसङ्ग लिनुहुन्छ भने ध्रुव महाराजको लागि गुरु आउनुभएको थियो। को गुरु? नारद मुनि। नारद मुनि आएर के भन्नुभयो, विभिन्न कुराहरू नारद मुनिलाई थर्काइदिनुहुन्छ उहाँले। हामी पनि अहिले गुरुलाई थर्काउने स्टेजमा छ हामीहरू हैन। आई नो कृष्ण कन्सियसनेस
हैन, एन्ड इफ यु वान्ट मी टु डु सम सर्भिस, हैन, मेरो अनुसार सर्भिस दिनुहोस्, नत्र भने नेक्स्ट गुरु नेक्स्ट चेन्ज, हैन। इस्कनमा कति फालाफाल गुरु छ न, हो कि होइन? सिरियसली होइन, हामीहरू त्यस्तै त्यस्तै सोच्छौँ नि, हैन। तर ध्रुव महाराजले बिस्तारै बिस्तारै, हैन, जब गुरुमा उहाँले, हैन, जुन आफ्नो विश्वास राख्नुभयो नि, विश्वास राखेर गुरुले जे प्रोसेस दिनुभयो त्यही हो। गुरुले नारद मुनिले उहाँलाई प्योर शुद्ध भक्तिको प्रोसेस दिनु भएन उहाँलाई, हैन। ध्यान योगसँग मिक्स गरेर दिनुभएको छ, हैन। मधुवनमा गएर के गर्नुभयो उहाँले, हैन, आसन र प्राणायाम प्र्याक्टिस गर्नुहुन्थ्यो उहाँले, दिनमा 3 चोटि स्नान गर्ने, त्यो गरेर, हैन। तर मन्त्र चाहिँ भक्ति योगको मन्त्र थियो फेरि, न, बुझ्नुभयो नि? कहिलेकाहीँ हामीलाई गुरुले आएर योगा गर भन्यो भने प्रभुजी भक्ति हो र, हैन। ओके, योगा त कमसेकम स्पिरिचुअल भयो, कहिलेकाहीँ छ नि नन स्पिरिचुअल एक्टिभिटी पनि गुरुले रेकमेन्ड गर्नुहुन्छ, यस, हैन। एक्सटर्नली यसो हेर्दाखेरि नथिङ टु डु विथ कृष्ण कन्सियसनेस, हैन। हामीहरू भक्तिमा, हैन, भक्तहरू पनि इस्कनमा आउँदाखेरि छ नि, प्रभुजी आज त क्या दामी दिन भयो नि, किनभने 64 माला जप गरेको, क्या भक्ति गरेको आज। अनि अर्को दिन चाहिँ गुरुले के गर्यो, हैन, गुरुले गएर खेत खन भन्यो, त्यो कसरी भक्ति हुनसक्छ? जप गर्यो भने चाहिँ, हैन, हामीलाई भक्ति जस्तो फिल हुने, खेत खन्यो भने चाहिँ भक्ति नै होइन कि खेत गर्ने पनि भक्ति हुन्छ, त्यसो त सबै किसानहरू भक्ति होइन, न, हो कि होइन? हैन, तर भक्तिको रियल, हैन, मिनिङ के हो, हैन? गुरुले जुन आदेश दिन्छ, हैन, त्यो नै भक्ति हुन्छ, हैन। तर आफ्नै विचारले म 64 माला जप गर्छु भनेर विचार गर्नुहुन्छ, ओके, हैन, भक्तिको स्वीकृति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तर भक्ति चाहिँ नहुन सक्छ, हैन। सो यो एकदम इम्पोर्टेन्ट छ, हैन। त्यो शास्त्रमा ठाउँ ठाउँमा इन्डिकेट गरिरहेछ नि, को कुन लेभलको मान्छे हो है, र कसले के गरिरहेछ, हैन। सो विदुरजीबाट हामी इन्सपिरेसन लिने हो, तर विदुरजीको हामीले फलो गर्न मिल्दैन, किनभने विदुरजीले कृष्णको बारेमा सोध्नु आश्चर्य नै होइन, हैन। मैले राघवनुग प्रभुलाई भने जस्तै एकचोटि विराटनगरमा, हैन, के अरे गोपाल कृष्ण महाराज, हैन, गोपाल कृष्ण महाराजले लाइफमा कहिले पनि मङ्गल आरती छोड्नु भएको छैन, तर एक दिन चाहिँ छुट्यो अरे कि उहाँको। कसरी भन्दा उहाँको शिष्यहरूले कर गरेर, एकदम सिकिस्त बिरामी थियो अरे, हैन। अनि मङ्गल आरती जानु खोजेको बेलामा, होइन होइन गुरु महाराज एकदम बिरामी छ, भगवान्ले पनि बुझ्नुहुन्छ नि, हैन, तपाईँहरू आज रेस्ट गर्नुहोस्, एक दिन त हो नि भनेर, अनि ल ल भनेर एकदम अति नै विक भएको बेलामा उहाँले रेस्ट गर्नुभएको थियो। र गोपाल कृष्ण महाराजले के भन्नुभयो, पछि त्यो एक दिन नगएको सम्झेर उहाँलाई साह्रै चित्त दुख्छ अरे कि, मैले प्रभुपादले धोका दिएँ, हैन। आई प्रमिस श्रील प्रभुपाद द्याट, हैन, प्रभुपादले मङ्गल आरती जानु भन्दाखेरि मैले एक दिन धोका दिएँ भनेर साह्रै चित्त दुख्छ अरे भनेर भने। अनि राघवनुग प्रभुलाई मैले सुनाएको थिएँ, अनि प्रभुजी मेरो पनि त्यस्तै हो नि भने कि मैले, नचाहिने कुरा गर्नुहुन्छ तपाईँ, सधैँ कहाँ मङ्गल आरती आउनुहुन्छ तपाईँ भन्नुभयो। मेरो ठ्याक्कै उल्टो हो कि प्रभुजी, हैन। वर्षमा 1-2 दिन गइन्छ, अनि त्यो सम्झेर भा मङ्गल आरती है सधैँ जानु पाएँ भनेर सोध्छु। उहाँको चाहिँ एक दिन नगएकोले चित्त दुखाउनुहुन्छ, म चाहिँ एक दिन गएको, वाह क्या मजा आउँछ है मङ्गल आरती। केस त सिमिलरै हो नि, होइन, उल्टो मात्रै हो, होइन। उहाँ जान नपाउनु भएको सम्झेर दुःख गर्नुहुन्छ, म चाहिँ गएको सम्झेर वाह क्या है मङ्गल आरती हुन सक्छ, सही, होइन। भनेको मतलब हाम्रो लेभल कुन हो, विच लेभल वी आर पर्फर्मिङ एट, होइन। सो हाम्रो चोइस दुईवटा मात्रै छ, साधन सिद्ध र कृपा सिद्ध, होइन। साधन सिद्धमा पनि मलाई जहाँसम्म लाग्छ हामीहरू म्याक्सिमम छैन साधन सिद्ध। सो ध्रुव महाराजको पनि फलो गर्न सकिँदैन, किनभने ध्रुव महाराज त साधन सिद्ध थियो, पुरा गुरुले भनेपछि 100% एक्ज्याक्टली गरिदिनु भयो उहाँले, एक्ज्याक्टली। त्यही भएर त 6 महिनामा भगवान् देख्नुभयो उहाँले, यस्तो पर्फेक्ट साधन कि, होइन, एकचोटि पनि नचुकाइकन। तर हामी मध्ये कतिजना हुनुहुन्छ पर्फेक्ट साधन गर्नेहरू, ध्रुव महाराज जस्तै, गुरुले बोलेपछि 100% डन, है। अनि चाहिँ एउटै मात्र चोइस बाँकी हो, कृपा सिद्ध, होइन, सिरियसली भनेको, यो जोक होइन, सिरियसली कृपा सिद्ध, होइन।
सो कृपा सिद्ध इज भेरी भेरी इम्पोर्टेन्ट फर हामीहरू कलियुग केसहरूको लागि होइन। त्यही भएर यो शास्त्रहरू पढ्दाखेरि कहाँ कहाँ कृपा सिद्ध देखाउनु भएको छ त, होइन। जगाई मदाई कृपा सिद्धको पराकाष्ठा, एक्सट्रिम केस, होइन। त्यही भएर भक्ति विनोद ठाकुरले हाम्रो लागि जुन भजनहरू लेख्नु भएको छ, ए बाबा जगाई मदाई जस्तोले त के भन्छ कृपा पाउनुभयो तपाईँको, मैले नपाउने म त बेटर हो नि, जगाई मदाई भन्दा जसो तसो बेटर छु नि म, त्यस्तो उग्र कर्मी त छैन नि, म त कमसेकम कनिष्ठ छु नि। कनिष्ठ भने कति माथि थाहा पाउनुभयो है, होइन। म त कनिष्ठ हो नि बाबा, त्यो पनि कसको कृपाले गरेर? श्रील प्रभुपादको कृपाले गरेर, होइन। यदि श्रील प्रभुपाद नभेटाएको भए हामीले, होइन, अरू संस्थामा अरू भक्ति अथवा अरू प्रोसेसमा लागेको भए हामीहरू अहिले पनि, होइन, कर्मकाण्डी कर्मयोगीहरू भएर बसिरहेको हुन्थ्यो होला हामीहरू। तर प्रभुपादको कृपाले गरेर सिधै हामीलाई कहाँ प्रमोट गरिदियो? कनिष्ठ लेभलमा प्रमोट गरिदियो। ठुलो पोजिसन बाबा, हेर्नुहोस् त, कनिष्ठभन्दा तल के छ अरे? ज्ञान योगी, होइन, ध्यान योगी, कर्मयोगी, कर्मकाण्डी, उग्रकर्मी, आमा कति लेभल हो नि त? 5 वटा लेभल न, बुझ्नुभयो नि? ओके, सो त्यही भएर यो दिस इज भेरी नाइस, होइन। सो अफकोर्स लाइक भक्तहरूले गर्भदान संस्कार गरेर, होइन, सन्तान उत्पत्ति गर्न सक्नुभयो भने भेरी नाइस। तर गर्भदान संस्कार गर्दाखेरि मेरो छोरा शुद्ध भक्त होस्, मेरो छोरी शुद्ध भक्त होस् भनेर नजन्माउनुहोस् फेरि, होइन। त्यो जुन आत्मा छ, विदुरजी जस्तो आत्मा, होइन, कुरिरहेको हुनुहुन्छ भक्ति गर्नको लागि। त्यो कुरिरहेकोलाई यो संसारमा ल्याएर अपर्च्युनिटी दिने हो हाम्रो काम। तर हामीहरू गर्भदान संस्कार पनि हामी किन गर्छौँ भन्दाखेरि मेरो छोरा शुद्ध भक्त हुनुपर्छ। प्रभुपाद जन्माउ न, न, बुझ्नुभयो नि, होइन। किन भन्दाखेरि ग्यारेन्टी छैन है, हेर्नु है, धृतराष्ट्र, पाण्डु, विदुर, ग्यारेन्टी छैन है, न, बुझ्नुभयो नि? ओके, सो केही क्वेसन छ? मलाई थाहा थियो तपाईँको क्वेसन हुन्छ। तपाईँ चाहिँ कस्तो भयो भने सौनक ऋषि जस्तै भयो कि यो सबै ऋषिहरूको तर्फबाट। होइन, प्रशंसै गरेको हो। ओके, सो उहाँले भन्नु कि ब्रह्मचारी भइसकेपछि गुरुको आदेश पूर्ण रूपमा पालन गर्नुपर्छ, होइन। तर एउटा पार्ट फेरि अर्को फेरि के भन्छ, एभ्रिथिङ अफ समथिङ, होइन, समथिङ अफ एभ्रिथिङ एन्ड एभ्रिथिङ अफ वान थिङ, होइन। यो कसरी बुझ्ने भनेर भन्नुहुन्छ। सो सबभन्दा पहिला गुरुको आदेश पालन गर्नलाई त ब्रह्मचारी मात्रै हुनुपर्ने रहेछ। गृहस्थमा गइसकेपछि फ्रिडम हो। तपाईँको फर्स्ट क्वेसनको एन्सर त यही आउँछ, होइन, भाव चाहिँ एन्सर होइन हो। त्यही हो, ब्रह्मचारी आश्रममा बस्यो भने मात्र गुरुको आदेश पालन गर्नुपर्छ। गृहस्थमा त जे गरे पनि भयो नि, फ्यामिलीको सुन्ने हो नि, गुरुको किन सुन्ने? त्यही त, ब्रह्मचारी आश्रममा चाहिँ अब गुरु भेटिराख्ने हो, मन्दिरमै बस्ने भयो, आश्रममै बस्ने हो। गृहस्थ त अब कहाँ हो होइन, घरमा बसिया हुन्छ, के गरे हुन्छ, गुरुको अगाडि हुँदैन, जे गरे पनि भयो है। सो सबभन्दा पहिला चाहिँ यो भ्रम तपाईँको मनबाट निकाल्नुहोस् कि ब्रह्मचारीले मात्र गुरुको आदेश पालन गर्नुपर्छ, गृहस्थले पर्दैन अथवा वानप्रस्थले पर्दैन। नो, एभ्री वान, जुनसुकै आश्रममा तपाईँ बस्नुहोस्, होइन, गुरुको आदेश इज गुरुको आदेश, नम्बर 1। नम्बर 2, होइन, म के फिल्डमा एक्सपर्ट हुने त्यो मैले तय गर्ने चिज होइन, गुरुले नै तय गर्छ, बुझ्नुभयो नि? हो त, होइन। गुरुले जे सेवा दिनुहुन्छ त्यसमा मैले कसरी एक्सपर्ट बन्ने, मैले त्यसमा बेस्ट कसरी गर्ने, त्यो चाहिँ शिष्यको, होइन, दायित्व। जेसुकै सेवा दियोस्,
चाहे आफू एक्सपर्ट होस्, चाहे आफ्नो गुण वर्ण अनुसार होस्, चाहे गुण अनुसार होस् या नहोस्, डजन्ट म्याटर। तपाईँले त्यो मनमा इच्छा राख्नुहोस्, म गुरुलाई सेवा गर्न चाहन्छु भने मनमा इच्छा राखेर गर्नुहोस्, विश्वास गर्नुहोस् भगवान्ले तपाईँलाई एक्सपर्ट बनाइदिनुहुन्छ, तपाईँको आनन्दको लागि होइन, गुरुको आनन्दको लागि। जस्तो मलाई कुनै सेवा मलाई थाहा छ, यो सेवा गरेर म एकदम राम्रो गर्न सक्छु होइन। अब होला अहङ्कारले भन्दा होला चाहिँ हो भने त्यो पाठ छोडेर चाहिँ, तर गुरुले चाहिँ त्यो सेवा चाहिँ दिनुहुन्न। त्यो चाहिँ होइन, तपाईँ चाहिँ भनौँ जुन चाहिँ मलाई मन पर्दैन अथवा त्यो एउटा कारण अथवा मलाई चाहिँ यो सेवा गर्दा चाहिँ मेरो इफेक्टिभनेस चाहिँ आउँदैन भन्दाखेरि अब सर्ट टाइमको लागि दिनु र तपाईँको मलाई अब दिनलाई हामी सुन्छौँ कुनै भक्तिको अहङ्कार हुन्छ भन्न सक्नुपर्छ। ओके, त तपाईँको विचारमा तपाईँले आफूलाई चिन्नु भएको छैन त? मलाई फिजिकली हेर्दा पनि यो पार्टिकल सेवा जस्तो अब कारणको लागि मलाई कुकिङ पठाइदिने कुकिङ मलाई गर्न आउँदैन। तर अब यही ठाउँमा चाहिँ जस्तै अब कुनै चिज कन्स्ट्रक्सन पार्ट अथवा कुनै चिज कृषि पार्टले भने चाहिँ त्यसमा चाहिँ केही आवरमा चाहिँ ओके, तपाईँकै उदाहरणमा लिउँ होइन। कुर्मा प्रभु चिन्नुहुन्छ, सुन्नुभएको छ? श्रील प्रभुपादको डिसाइपल कुर्मा प्रभुले लाइफमा कहिले पनि कुक गर्नुभएको थिएन, सुरुमा जन्मेदेखि। तपाईँ जस्तै कहिले पनि कुक गर्नुभएको थिएन। प्रभुपादलाई भेटिसकेपछि प्रभुपादले पहिलो पटक उहाँलाई कम आई विल टिच यु हाउ टु मेक पुरी होइन। यता प्रभुपाद बनाउनुहुन्थ्यो, उता साइडमा उहाँले पनि प्रभुपादले जे गर्नु त्यही गर्नुहुन्थ्यो। प्रभुपादले सिकाउनु भएर उहाँले पहिलो पुरी उहाँले पकाउनु भएको। आज हेर्नुहोस् त, वर्ल्डमा भेजिटेरियन सेफहरूमा, भेजिटेरियन कुकहरूमा टप 10 मा आउनुहुन्छ कुर्मा प्रभु। बुझ्नुभयो नि? तपाईँ उहाँको बुक छ होइन, रेसिपीहरूको बुक छ होइन, त्यो रेसिपीहरूको बुकमा पढ्नु न, उहाँले कुर्मा प्रभुले लेख्नुहुन्छ होइन। गुरुको कृपा भनेको त्यो होइन। पत्री प्रभुले पनि भन्नुहुन्छ नि, 20 वर्षसम्म मैले कृष्ण भनेको सुनेकै थिएन, कृष्ण भन्ने शब्दै सुनेको थिएन मैले 20 वर्षसम्म होइन। 20 वर्षको उमेरमा मैले पहिलो पटक कृष्ण भन्ने होइन के मैले भागवत गीताबाट धृतराष्ट्र प्रनाउन्सै गर्न नआउने मान्छे होइन। श्री श्री राधा गोविन्दरी भगवान की जय, कर्णताय की जय, जगन्नाथ बलदेव सुदामा की जय। न बुझ्नुभयो नि? तर आज हेर्नु त, त्यही पत्री प्रभु इन्डिया नेपालमा आएर श्लोक भट्टाएर होइन, श्लोक भट्टाएर होइन, कृष्ण तत्त्व हामीलाई बुझाइराख्नु भएको छ। बुझ्नुभयो नि? सो भनेको मतलब तपाईँले आफूलाई चिन्नु भएको छ। एउटा केस, एउटा टाइममा मेरो दिमागमा के आउँथ्यो भन्दाखेरि होइन, अब म बिजनेसम्यान होइन, बिजनेस वुमनको छोरा, म पनि बिजनेस गर्छु। दिमागमा चाहिँ म अरबौँ कमाउँछु जस्तो लाग्थ्यो मलाई, साँच्चीकै। बच्चा बेला थियो, मसँग इन्भाइरोमेन्ट पनि थियो, ब्याक फोर्स पनि थियो होइन, सबै थियो होइन, सम्भव थियो। कोसिस गरेँ मैले। मेरो दिमागमा एउटै मात्र चिज थियो होइन, मैले गुरु महाराजलाई, पत्री प्रभुलाई म क्रेडिट कार्ड दिन्छु, जति खर्च गर्न मन लाग्छ गर्नुहोस् भनेर भन्थेँ। मेरो इच्छा, ठुलो इच्छा, र म भक्तहरूलाई पुरा फाइनेन्सियली हेल्प गर्छु होइन। मलाई आफूलाई एक पैसा पनि चाहिँदैन, साँच्चै। मनमा हृदय एकदम क्लिन एकदम पुरा फुल इन्टेन्सन मेरो के थियो, म इस्कनलाई म कसरी हेल्प गर्ने, भक्तलाई, गुरु महाराजलाई मैले पैसा दिन्छु न, त्यो उद्देश्य लिएर म पैसा कमाउनु मैले सुरु गरेँ। मैले न, सुचारुलाई थाहा छ नि होइन, पुरा कोसिस गरेँ, के मात्र गरिनँ मैले। मेरो एक्सपर्टाइज कम्प्युटर फिल्डमा के गरेँ मैले, हरेकचोटि फेलियर न, हरेकचोटि फेलियर। अनि त्यसपछि त एउटा पोइन्टमा आएर त अजित भयो नि, के यार, म भगवान्लाई सेवा गर्छु, भक्तहरूलाई सेवा गर्छु, गुरुलाई सेवा गर्छु भनेर पैसा कमाउनु खोज्दाखेरि म सक्दैन यार, के भएको यो, अति भयो भनेर मैले पत्री प्रभुलाई कम्प्लेन गरेँ। त्यसपछि वाट इज दिस पत्री प्रभु होइन, माई फुल इन्टेन्सन फ्रम क्लिन फ्रम द इनसाइड अफ माई इनसाइड हार्टको पनि इनसाइड हार्टदेखि म चाहिँ होइन, हृदयको बिचको कोरदेखि भनेको मेरो आत्मादेखि नै, साँच्चीकै मेरो विचारमा चाहिँ
होइन म कमाएर म भक्तलाई दिन चाहन्छु, म लुटाउन चाहन्छु म भगवानले, होइन त्यो इच्छा थियो, ठुलो इच्छा थियो। तर किन सक्सेसफुल नभएको भन्दाखेरि यु स्टुपिड, पदुरोले सिधै यस्तो यु स्टुपिड, डु यु थिङ्क कृष्ण निड योर मनी? अनि के चाहिन्छ त कृष्णलाई मबाट? यु कम टु नेपाल, यु प्रिच, कृष्ण वान्ट्स यु टु बिकम प्रिचर। हो र प्रभुजी भने यस यु कम, आर यु सिरियस प्रभुजी? उल्टो मैले सोधिरहेको थिएँ, आर यु सिरियस प्रभुजी? यस ओके। होइन त्यसपछि होइन सबै चिज छोडेर नेपालमा आयो, श्री गुरुको कृपा। होइन आई थट आई विल लर्न, होइन म कमाउन सक्छु भनेर सोचेको थिएँ, तर फेलियर। सबै चिज थियो नि मसँग, थिएन र? हो कि होइन? होइन सो तपाईँले हेर्दाखेरि तपाईँले आफूलाई चिनिएको छ? तपाईँ केमा बेटर छ, एक्सपर्ट छ, तपाईँलाई थाहा छ कि गुरुलाई थाहा छ तपाईँभन्दा बेटर? गुरु भनेको कृष्णको रिप्रेजेन्टेटिभ, कृष्णलाई बढी थाहा छ कि तपाईँलाई बढी थाहा छ तपाईँबाट के हुन्छ भन्ने कुरा? नो, ह्याभ द्याट इन माइन्ड। हजुर सबै हो, सबैजना होइन, सबैजना। यस्तो यो पनि होइन कि होइन तपाईँ भगवान् श्री कृष्णलाई होइन त्यस्तो त्यस्तो कमजोर पनि नठान्नुहोस् कि तपाईँको लागि एकजना मात्र पठाउँछ भनेर। भगवान्ले धेरै पठाउनुहुन्छ। वेल त्यो भगवान्ले इन्स्ट्रक्सन डिफ्रेन्ट किन पठाउनुहुन्छ भन्दाखेरि होइन अर्जुनको केसमा पनि युधिष्ठिर महाराज पनि थियो, कृष्ण पनि थियो कि होइन, कसको सुन्ने? होइन सो उहाँको एउटा इन्सिडेन्ट छ नि, त्यो अश्वत्थामालाई मार्न लाग्दाखेरि युधिष्ठिरले नमार भन्यो, भीमले मार भन्यो, दाइ दुवैजना दाइ हो, अथोरिटी। एकजनाले मार तुरुन्तै मार भन्छ, अर्कोले नमार भन्छ होइन। अनि द्रौपदी जसको कारणले गर्दाखेरि कसम खाएको थियो नि अश्वत्थामालाई मार्छ भन्दाखेरि, उसको गर्दाखेरि त्यो बेलामा मलाई रिस उठेको थियो, त्यो बेला मैले तिमीलाई जोसाएँ, अहिले चाहिँ कृपी एक्लै हुन्छ भनेर नमार भनेको भन्छ, तिरमिरी चाहिँ होइन। अनि भगवान् श्री कृष्णलाई हेर्नुहुन्छ के गर्ने भन्दाखेरि आफै डिसाइड गर बाबु भनेर छोडिदिनुहुन्छ, राइट। सो भनेको मतलब हाम्रो लाइफमा यस होइन दे विल बी मेनी गुरुज, मेनी अथोरिटिज, तर हामी एक्सपर्ट हुनुपर्छ कसरी ब्यालेन्स गर्ने होइन। हामी ब्याङ्ककमा पनि हाम्रो अथोरिटी 3 जना हुनुहुन्थ्यो, पत्रिप्रभु त छँदै थियो होइन, त्यसमाथि को हुनुहुन्थ्यो? नरसिम्हा महाराज, कविचन्द्र महाराज। नरसिम्हा महाराज र कविचन्द्र महाराज कम्प्लिटली अपोजिट नेचरको मान्छेहरू होइन। अनि कविचन्द्र महाराज के भन्नुहुन्थ्यो? भक्तहरू ओके, भक्तको फेसिलिटीको लागि जे पनि गर्न रेडी होइन। नरसिम्हा महाराज के भन्नुहुन्छ? होइन सहेर भए पनि कृष्णको पैसा बचाउनुपर्छ भन्ने खालको कि एकदम अस्टेरिटी। तपाईँ सोध्नु न, चाइनामा होइन नरसिम्हा महाराज प्रिच गर्न जानु हुँदाखेरि त्यहाँ खाने के छ? के पनि छैन नि। अहिले पो चाइनामा डिभोटीहरू बन्यो त होइन, त्यो बेलामा त डिभोटी थिएन। के गर्नुहुन्थ्यो अनि होइन, नुवानचान सेन्टर होइन, उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ फ्रिज खोलेर हेऱ्यो भने त आमामा त्यो के भन्छ, डेट्स के भन्छ, यो डेट्सलाई के भन्छ? खजुर छोकडा खजुर जेसुकै भन्नु होइन, डेट्स बुझ्नुहुन्छ नि, छोकडा त्यो टन्न राखिरहेको के। अनि किन यत्रो दियो भन्दाखेरि चाइनामा त्यो मात्रै खाएर बाँच्ने अरे क्या होइन, त्यो मात्रै खाएर बाँच्ने। क्यान इमेजिन कस्तो अस्ट्रेलिया होइन। हामी के भन्छ ट्रेनमा हामी गइरहेको थियौँ होइन, मेट्रोमा हामी ट्रेनमा गइरहेको थियौँ, महाराज भनेर सिटमा बस्यो, नबस्ने, त्यो उठ्ने ठाउँमा गएर यसो टुक्रुक्क लाएर बस्नुभयो क्या उहाँ महाराज किन यस्तो बस्नु? विश्वजित ब्रेश्वर म थिएँ कि महाराज नु प्लिज सिट अन द होइन उसमा कुर्सीमा बस्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभएको छ? म सन्यासी हो, म कुर्सीमा बस्यो भने होइन मेरो छेउमा कोही केटीहरू आएर बस्यो भने म उठ्नुपर्ने हुन्छ, अनि कोही केटी आएर बस्यो भने म उठ्यो भने होइन उनीहरूलाई नराम्रो लाग्न सक्छ, अपमान गरेको जस्तो फिल हुन्छ, त्यही भएर आइएम ओके हियर। क्यान इमेजिन होइन। नरसिम्हा महाराजको मुड चाहिँ थियो कि, कविचन्द्र महाराजको मुड चाहिँ नो है, नो प्रब्लम, डिभोटी इज ह्याप्पी, डु दिस डु द्याट, एकदम फ्री ओपन के, फ्रिडम दिने होइन। बुझ्नुभयो नि? अब कसरी म्याच गर्ने? दुईजनाको इन्स्ट्रक्सन कम्प्लिटली अपोजिट हुन्छ न, तर हामीले बुद्धि लगाउनुपर्छ। अनि त्यो भगवान्ले त्यो सिचुएसन किन दिनुभएको भन्दा तपाईँलाई एक्सपर्ट बनाउनुलाई
हैन तपाईलाई पिस्नलाई हो तपाईको फल्सीकोलाई पिस्नको लागि हैन किन दुईजना गुरु मिलेर तपाईलाई पेन्डुलम बनाउने भयो यताबाट एकजना टाङ्गा हुन्छ उताबाट अर्को टाङ्गा हुन्छ के मेरो त के गल्ती छ हैन धोबीका कुत्ता न घरका न घाटका नि मेरो त केही गल्ती छैन नि म त कुत्ता हो तर गुरुले के गर्छ यताबाट टेबल टेनिस खेल्छ टाङ यताबाट हान्छ यताबाट टाङ अर्कोले हान्छ हैन गोद्या गोद्या अनि के हुन्छ भन्दाखेरि हैन हाम्रो फल्सीको क्रस हुन्छ न फल्सीको क्रस हुन्छ साँच्चै एकचोटि हेर्नुहोस् त यसो आँखा चिम्लेर हेर्नुहोस् त फल्सीको क्रस हुन्छ हैन अथवा हामीलाई एक्सपर्ट बनाउँछ तपाईँ यस्तो एक्सपर्ट हुन्छ कि हैन भोलि पर्सि त्यो बाहिर संसारमा गएर प्रिच गर्न जाँदाखेरि 10 जना मान्छेले तपाईँलाई रिङ्गाउँछ के फरकै पर्दैन न सिरियसली हैन इस्कनको भक्तहरू चतुर हुन्छ नि किन चतुर भन्दाखेरि यस्तै यस्तै सिचुएसनबाट चतुर बनाइन्छ लास्टै एक्सपर्ट बनाइदिन्छ न बुझ्नुभयो ओके केही प्रश्न छ अझै चित्त बुझेन जस्तो मुगा के चाहिँ ओके ओके सो तपाईँलाई होइन अब गुरुले आदेश दिँदाखेरि अथोरिटीले आदेश दिँदाखेरि गाह्रो भयो भने एउटै चिज गर्नुपर्छ होइन एउटा चिज गर्नुहुन्न र एउटा चिज गर्नुपर्छ गर्न नहुने पहिला भन्छु होइन तपाईँलाई अथोरिटीहरूले आदेश दियो गाह्रो भयो चित्त दुख्यो भने तपाईँले कहिले पनि साइडमा भएको भक्तलाई गएर नसुनाउनुहोस् होइन कोही डिभोटीलाई गएर पनि नसुनाउनुहोस् बुझ्नु भने त्यो सबभन्दा ठुलो मिस्टेक हो त्यो होइन अनि त्यो भक्तले पनि भन्छ हो तपाईँलाई पनि त्यस्तो फिल मलाई पनि त्यस्तो फिल भइरहेको थियो यो अथोरिटी नै बेकार हो यो सबै त्यही आउँछ ठ्याक्कै त्यही आउँछ त्यही भएर यो चाहिँ सबभन्दा ठुलो मिस्टेक हो गर्ने के त भन्दाखेरि अथोरिटीलाई नै गर भन्नुपर्छ डाइरेक्टली भन्ने तर विनम्र भएर प्रभुजी तपाईँले मलाई यस्तो यस्तो आदेश साह्रै गाह्रो गरेर रोइदिए पनि हुन्छ होइन अथोरिटीलाई नै गर भन्नुपर्छ हैन देन अथोरिटी विल गेट चान्स टु एक्सप्लेन टु यु हैन अथोरिटीले तपाईँलाई ए तिमीलाई यस्तो भइरहेछ ओके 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 हैन अलिकति कम गरिदिन्छु हैन टेबल टेनिस ब्याटको ठाउँमा त्यो के धनुष ब्याट हैन तपाईँले सहनशक्ति बढी छ भनेर तपाईँलाई धनुष ब्याटले घोचिरहेछ सक्दैन भने नि ओके भलिबल जस्तै बनाइन्छ तपाईँलाई यता हान्ने मात्रै ब्याट ब्याट घोच्ने होइन न यु अन्डरस्ट्यान्ड सो गर्नुपर्ने के भन्दाखेरि अथोरिटीलाई नै गर भन्नु मलाई गाह्रो भइरहेछ हैन उहाँले यस्तो भन्नुहुन्छ तपाईँले यस्तो भन्नुहुन्छ म के गर्ने अथोरिटीलाई नै गर भन्ने तर हामी जेनरली के गर्छौँ हेर्नु उहाँले यस्तो भन्छ के है कस्तो है भनेर अर्कोलाई गएर कम्प्लेन गर्छौँ जसको अधिकार नै छैन हैन अनि त्यसलाई के भन्छ वैष्णव अपराध भन्छ हैन अथोरिटीको गएर कुरो काट्ने न ओके सो तपाईँ के भन्नुहुन्छ त्यही त गर्नुपर्ने अथोरिटीलाई गएर भन्नु पर्यो गर्न नहुने साइडको डिभोटीहरूलाई भन्नु भएन दुइटै इम्पोर्टेन्ट छ होइन भनेको मतलब अथोरिटीलाई पनि गएर भन्ने साइडको डिभोटीलाई पनि गएर भन्ने त्यो पनि गलत न सो भनेको मतलब अथोरिटी भनेको होइन मैले यहाँ देखेको छु नि होइन भक्तहरू जुन अथोरिटी आयो भने थुरथुर काप्ने सिनियर डिभोटी आयो भने थुरथुर काप्ने त्यो पनि देखाएको छु एकदम गरेर जरुरी छैन होइन द रियल रेस्पेक्ट भनेको उहाँको आदेशमा छ उहाँको आदेश पालन गर्ने भनेको रियल रेस्पेक्ट हो होइन अगाडि गएर गरेर बस्ने त्यो बोल्दै नबोल्ने त्यो मात्र रेस्पेक्ट होइन बरु बोल्नुहोस् तर उहाँले भनेको आदेश पूर्ण रूपमा पालन गर्नुहोस् त्यो हो रियल रेस्पेक्ट भनेको हैन ओके मेरो प्रश्न त होइन मेरो फेसबुकमा वासुदेव राजी प्रश्न सोध्दै ओके उहाँ लेख्नुहुन्छ प्रभुजी हामी गृहस्थ भएपछि एकाग्र चित्त गरी भक्ति गर्दा गाह्रो छ खाना पकाउने बेलामा जप्ने र माला जप्ने बेलामा चाहिँ खाना पकाउने सम्झना आउँछ कसरी सल्युसन गर्न सबभन्दा पहिला गृहस्थ किन भएको र अफकोर्स गृहस्थ आश्रम भनेको ब्रह्मचारी आश्रमभन्दा गाह्रो छ होइन जहाँ चाहिँ फ्यामिलीलाई पनि ब्यालेन्स गर्नुपर्छ गुरुको आदेश पनि पालन गर्नुपर्छ तर बिचरा गुरु म बिचरा गुरु भन्छ बिचरा गुरुलाई पनि थाहा छ कि यो गृहस्थ छ यसलाई गाह्रो छ भन्ने कुरो थाहा हुन्छ होइन त्यही भएर गुरुले पनि आदेश दिँदाखेरि होइन एकदम मिलाएर दिनुहुन्छ गर्नुहुन्छ
होइन। त्यही भएर ब्रह्मचर्य आश्रममा हाम्रो एडभान्समेन्ट एकदम छिटो हुन्छ। किन फ्रिडम होइन, तपाईँ मात्र एक्लो मात्र तपाईँले कसैलाई कन्सल्टै गर्नु परेन के गर्नलाई। तर गृहस्थ आश्रममा होइन कन्सल्ट गर्नु हुन्छ होइन। जस्तै पतिबाबुले मलाई कतै जा भन्यो भने मैले बुवा आमासँग पर्मिसन माग्नुपर्ने हुन्छ होइन, उहाँहरूसँग होइन मैले रेसिप्रोकेट गर्नुपर्ने हुन्छ, कन्सल्ट गर्नुपर्ने हुन्छ। तर ब्रह्मचारी आश्रममा त्यो छैन नि होइन। सो त्यही भएर गृहस्थ आश्रममा यस अलिकति डिफिकल्ट छ, मोर डिफिकल्ट होइन। तर गृहस्थ आश्रममा बसेर पनि समहाउ हामीले चाहिँ होइन यदि भक्तिमा एडभान्स गर्ने हो भने होइन समय त बितिरहेछ होइन। ब्रह्मचारीको 24 घन्टामा जति समय छ गृहस्थको पनि त्यति नै हो होइन। त्यही भएर गृहस्थ आश्रममा बसेर यदि हामीले गुरुको आदेशलाई हामीले प्राथमिकता दिएन भने हाम्रो भक्तिमा हाम्रो एडभान्समेन्ट एकदम स्लो हुन्छ होइन। त्यही भएर अब तपाईँले आफ्नो के भन्छ त्यसलाई ब्यालेन्स होइन, गृहस्थ आश्रममा बसेर तपाईँले कतिको ब्यालेन्स गर्न सक्छ त्यो ब्यालेन्स पत्ता लगाउनुपर्छ होइन। त्यो चाहिँ तपाईँको आफ्नै जिम्मा हो र तपाईँले अथोरिटीलाई गएर मैले यति गर्न सक्छु भनेर भन्न सक्नुपर्ने होइन, तपाईँले खबर गर्न सक्नुहुन्छ होइन। र हामीले चाहिँ कहिले काहीँ भन्छौँ कि गृहस्थ आश्रम श्रीमती बच्चाहरू होइन बुवा आमाहरू भनेर हामीले बाहना गर्छौँ। तर श्रीमती बच्चा बुवा आमाको होइन उहाँको मतलब भनौँ न इन्टरफेरेन्स नहुँदाखेरि तपाईँ आफै एक्लै हुँदाखेरि तपाईँले कतिको भक्ति गर्छ त्यो पनि चेक गर्नुहोस् है होइन। जेनरली हामीले चाहिँ गृहस्थमा होइन सबैलाई गाली गरेर हान्छौँ, तर हामीले अपर्च्युनिटी पाउँदाखेरि हामीले गर्छै गर्दैन त्यो पनि चेक गर्नुहोस्। भनेको मतलब आफूले गर्न सकेन अनि दोष चाहिँ लगेर बुवा आमालाई अथवा छोराछोरीलाई अथवा श्रीमतीलाई श्रीमानलाई होइन राख्नुभन्दा त आफूलाई पनि चेक गर्नु पर्यो। ओके ओके माताजी हजुर सुन्दैछु नि। मैले सुनिनँ गर्भदान संस्कारबाट ओके आउँदैन। अहिले चिन्ता नगर्नुहोस्, हाम्रो छोराछोरीहरू अथवा हाम्रो आमा बुवाहरू अथवा हामीहरू नै छ नि, हामी संस्कारी छैन, चिन्ता नगर्नुहोस्। हामी कुनै पनि गर्भदान संस्कारबाट आएको पनि होइन, विदुरजी जस्तो सन्तान पनि आउँदैन, कोही पनि हुँदैन। तपाईँले छोरालाई अथवा छोरीलाई होइन भगवत गीता पढ्यो भने पनि पढ्दैन, चिन्ता नगर्नुहोस् होइन, यो हुनेवाला छैन होइन। सो यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने भगवान्लाई गएर प्रार्थना गर्नु पऱ्यो, कृपा माग्नु पऱ्यो होइन। मेरो छोराछोरीलाई कृपा दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। त्यही भएर कलियुगमा होइन चैतन्य महाप्रभुले होइन होली नेम इन्ट्रोड्युस गर्नुभएको होइन। किनभने भगवत भक्ति गर्नको लागि होइन भगवत भक्ति गर्नको लागि एउटै मात्र उपाय, हरेर नामैव केवलम होइन। मैले त्यो जुन मैले अघि भने होइन एउटा प्रभुजीले जुन प्रभुपादको त्यो लेक्चर पठाउनु भएको थियो नि होइन, हियरिङ होइन, परीक्षित महाराजले सुनेर मात्रै जप नगरिकन ब्याक टु गरेर जानुभयो होइन। सो मैले के आन्सर दिएँ भन्दाखेरि उहाँलाई होइन परीक्षित महाराज द्वापर युगको अन्तमा आउनुभएको होइन र हामीहरू अहिले कलियुगमा छौँ, समय डिफ्रेन्ट भइसक्यो होइन। त्यो बेलासम्म धर्म शर्म भनेको एकदम होइन इम्पोर्टेन्ट हुन्थ्यो त्यसमा होइन। अहिले धर्म शर्म कसैलाई पनि मतलब छैन, धर्म भनेको एउटै मात्र हो, पैसा। जोसँग धेरै पैसा छ उहीसँग धर्म छ होइन। हेर्नु न, मन्दिर बनाउने मान्छे ठुलो कि मन्दिरमा भाँडा माझ्ने मान्छे ठुलो? को ठुलो? बनाउने मान्छे हो ठुलो है, किनभने उसँग पैसा। तर होइन, उसको हृदयमा के छ त्यो हेर्दैन हामीले होइन, भगवान्प्रति कति प्रेम छ त्यो हेर्दैन। सो कलियुग, दिस इज कलियुग
होइन। र कलियुगमा मैले अनि के भने भन्दाखेरि परीक्षित महाराज द्वापर युगमा थियो, हामी कलियुगमा छ होइन। परीक्षित महाराज होइन शुद्ध भक्त हुनुहुन्थ्यो, हामीहरू छैनौँ होइन। त्यही भएर हामीलाई चाहिँ हामी अशुद्ध भएको कारणले गर्दाखेरि हामी छिटो छिटो भक्त बन्नलाई के गर्नु पर्यो, चैतन्य महाप्रभुले सर्टकट दिनुभयो। त्यो के हो, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अनि उहाँले के भन्नुभयो भने होइन म जप गर्न सक्दिनँ नि त प्रभुजी भनेर, मैले चिन्ता नगर्नुहोस्, तपाईँ कथा सुन्दै जानुहोस्, कथा सुन्दै जानुहोस्। तपाईँ अहिले सायद उग्र कर्ममा होला होइन, कर्मकाण्डमा होला, चिन्ता नगर्नुहोस्, तपाईँ राइज हुँदैछ, कथा सुन्दा सुन्दै राइज हुँदैछ। तब तपाईँ कनिष्ठको लेभलमा आउँछ, त्यो बेलामा तपाईँ जप गर्न थाल्नुहुन्छ, चिन्ता नगर्नुहोस् होइन। यो होइन कि हामी इस्कन आउन साथ हामीहरू एकदम जपमा इन्ट्रेस्ट हुन्छ, यो हुन्छ यो होइन होइन, हामी राइज हुँदैछ हामीहरू होइन। भनेको तपाईँ कथा सुनेर एक दिन तपाईँलाई के रियलाइजेसन हुन्छ, च्यान्टिङ गर्ने रियलाइजेसन हुन्छ भन्दाखेरि हो प्रभुजी मलाई एकदम च्यान्टिङ गर्न मन लाग्छ तर म सक्दिनँ। हो अब मन त लाग्यो नि, सुरु भयो नि अब होइन, च्यान्टिङ गर्नुपर्छ भन्ने फिलिङ त आयो नि होइन, आउँछ, चिन्ता नगर्नुहोस्, गर्दै जानुहोस् सिन्सियरली। म्याक्सिमम टाइम आफ्नो होइन समय भगवान्को भक्तिमा, भगवान्को सेवामा जे पनि गर्न सक्नुहुन्छ तपाईँले होइन। त्यही भएर भगवत गीतामा पनि प्रभुपादले पनि विभिन्न लेक्चरहरूमा भन्नुभएको छ होइन, भगवान् श्रीकृष्णले यदि कोही मान्छे देवी देवताको पूजा गर्छन् उसलाई डिस्टर्ब नगर्नु होइन, किनभने देवी देवताको पूजा गर्नाले उसले इन्डाइरेक्टली मलाई नै पूजा गरे हो होइन। भनेपछि कुन लेभलमा होइन, देवी देवताको पूजा गर्ने त मूर्खहरूले हो नि होइन, शास्त्रमा त्यही भन्नुभएको छ भगवान्ले। तर ठिक छ तैपनि होइन उसले त्यो गर्दैछ भने उसले एडभान्समेन्ट गर्दैछ, द्याट्स अ स्लो प्रोसेस, नो प्रब्लम होइन, इट्स अ स्लो प्रोसेस बट स्टिल नो प्रब्लम होइन, डोन्ट डिस्टर्ब देम होइन। त्यस्तै गरिकन होइन इस्कनमा पनि हामीहरू अब भनौँ न यत्र जस्तो के भन्छ अब जताततैबाट जस्तो सुकै कुन लेभलबाट आएको छ हामीहरू होइन। त्यही भएर हामीले होइन इस्कनमा पनि भक्तहरू सबैलाई एउटै यसमा क्याटेगोराइज नगरौँ होइन। धोती तिलक लाउँदैमा हामीहरू सबैजना शुद्ध भक्त, सबैजना च्यान्टिङ राम्रो गर्नुपर्छ, सबैजनाले सेवा राम्रो गर्नुपर्छ, कोही अल्छी हुनसक्छ, नो प्रब्लम होइन, बुझ्नुभयो नि। तर उसको कोसिस हेर्नुहोस् न, उसको लेभलबाट हेर्नुहोस् क्या, आफ्नो लेभलबाट नहेर्नुहोस्, उसको लेभलबाट उसले कति गरिरहेछ, उसको प्रिभियस लाइफ, उसको पास्ट लाइफ हेर्नुहोस् भक्तिमा आउनु अगाडि, र उसले अहिले कतिको प्रगति गरेको छ त्यो हेर्नुहोस् न होइन। म जब गर्छु त्यही भएर यो पनि जब गर्नुपर्छ भनेर नभन्नुहोस् होइन, उसलाई के गर्दाखेरि एन्करेज हुन्छ त्यो हेर्नुपर्ने होइन। सबैजना आफ्नो आफ्नो लेभलबाट स्ट्रगल भइरहेको हुन्छ होइन। सो तपाईँहरू सबै ब्रह्मचारीहरू जस्तै अस्ति 7 जना ब्रह्मचारी जोइन गर्नुभयो होइन, 7 जना एउटै क्याटेगोरीको हो त होइन। कहिलेकाहीँ हामीले के भन्छ हामी सँगै जोइन गरेको है, हामी इक्वल नहुन सक्छ होइन। बिल्वमङ्गल ठाकुर जस्तै कोही होइन, चित्रकेतु महाराजहरू जस्तो होइन, वृतासुर जस्तो प्रिभियस लाइफमा शुद्ध भक्त भएर आएको पनि हुनसक्छ होइन। त्यही भएर 7 जना सँगै जोइन गर्दैमा एउटै क्याटेगोरी एउटै ब्याच हुँदैन होइन। सबैजना आफ्नो आफ्नो लेभलबाट स्ट्रगल गरिरहेको छ, अगाडि बढिरहेको छ। र मेरो लेभल के हो, उसको लेभल के हो, बुझ्नुभयो नि। अनि उहाँहरू चाहिँ कुन लेभलबाट काम गरिराख्नु भएको छ होइन, उहाँले त्यो लेभलबाट एडभान्स गरेर आएको छ कि छैन हेर्नुहोस् त। सबैजना एडभान्स गरिरहेछ, सबैजना आफ्नो आफ्नो स्पिडमा होइन। त्यही भएर घृणा नगर्नुहोस् होइन। कसैले धोती लाउँदैन भने बेकारको मान्छे हो होइन, कसैले टुप्पी पाल्दैन भने बेकारको भक्त रहेछ यो होइन, त्यो नभन्नुहोस्, उसको आफ्नो लेभलबाट गरिरहेको हुन्छ, बुझ्नुभयो नि, आफ्नो लेभलबाट गरिरहेको हुन्छ। सो यस अफकोर्स इन द बिगिनिङ होइन मैले पनि धेरै मिस्टेक गरेँ, धेरै मैले मिसअन्डरस्ट्यान्ड गरेँ भक्तहरूलाई होइन। भक्त भनेको यस्तो हुनुपर्छ भनेर दिमागमा आउँथ्यो, तर एभ्री वान इज स्ट्रगलिङ फ्रम देयर ओन लेभल होइन, अल्टिमेटली हेर्ने हो भने। ओके, श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय, निताई गौर प्रेमानन्दे, हरि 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 बोल।